जय मसीह है, जय मसीह। हाम्रोबाट पनि जय मसीह अंकल, जय मसीह। मनी पनि हाल्छ। ल है मनी छोरा, जय मसीह। मनी पनि हाल्छ, मनी छैन कि त चिनेको पनि छ। ल है जय मसीह सबलाई, जय मसीह। जय मसीह। अक्कल भाइ अघि आएको जस्तो लागेको थियो। प्रकाश भाइ, जय मसीह हेलो दाजु। प्रकाश भाइ, जय मसीह, जय मसीह। मेरो आवाज आउँदैछ? आउँदैछ अंकल, ठिकै छ अहिले। यता पनि ल 71 नम्बर गीत गाएर न हो। ल सबै 71 नम्बर हेरौँ न। दाजु ठुलो 71 नम्बर गाएर न, शान्तिका राजलाई। हजुर तपाईँकोपट्टि फर्क्यो भने चाहिँ सिधा देख्नुहोस्। हेलो ब्रदर, 71 नम्बर अरे। हजुर 71 मा के छ? शान्तिका राजा भन्ने। 71 आउँदैन प्रकाश ब्रदर, हामी 185 गाउँछौँ। आउँदैन? 383 त्यसो भए 383 383 आउँछ। त्यो त म्युजिसियनहरूले पहिला सेट गर्नु। 83 बडीगार्ड जस्तो होइन, मलाई पञ्चनाथ पापाले भन्नुहुन्थ्यो यस्तो ट्र्याक सुटहरू लगाएर सङ्गतिमा बस्नु नदिनु भन्थ्यो कि। प्रभु यीशु आउन तयार छ, तयार हो जागी उठ, आनन्द धुनलाई भेट्नलाई। तयार हो जागी उठ, आनन्द धुनलाई भेट्नलाई। हाम्रा दुला प्रभु यीशु आउन तयार छ, तिमीले नसोचेको बेलामा हाम्रा प्रभु झट्टै आउनेछ। तिमीले नसोचेको बेलामा हाम्रा प्रभु झट्टै आउनेछ। आनन्द
साथलाई भेट्न सदा हो जागी उठ आसन साथलाई आनन्दको त्यो समय हुनेछ दुःखको आँसु सबै पुछिनेछ आनन्दको त्यो समय हुनेछ दुःखको आँसु सबै पुछिनेछ शान्ति र आनन्दमय राज्यमा हजार वर्ष राज्य गर्नेछ शान्ति र आनन्दमय राज्यमा माइक अफ भयो। आत्मामा सुखमा आवन सबने खड़ी अब यही नहीं सबने खड़ी अब यही नहीं आज सुखलायो मुझे दुखवा पुकार नहीं छोड़ी रे आज सुखलायो मुझे दुखवा पुकार नहीं छोड़ी रे दया मुझी आनंद साथलाई भेट्न दया जागी उठ आनन्द साथलाई भेट्न ज्ञानी कुमार जैसा यामी हो आत्माको दियोलाई नानी भाव ज्ञानी कुमार जैसा यामी हो आत्माको दियोलाई नानी भाव जब हाम्रा गुरु आउनेछ आनन्द सही स्वागत गर्नेछ जब हाम्रा गुरु आउनेछ आनन्द सही स्वागत जागी बस हालेलुया हालेलुया जागी बस हालेलुया हालेलुया त्यसैले हालेलुया छोड़ देंगे छोड़ देंगे डेभिड अंकल तपाईको माइक अनम्युट गर्नुपर्छ।
के गर्नु ल फेरि नआउँदैछ त्यो गीत गाउनु प्रकाश कन्टिन्यू गर्नु हो ब्रदर प्रकाश डेभिड अङ्कल तपाईँको माइक अनम्युट गर्नुपर्छ माइक ल भयो हजुर सुन्दैछ अङ्कल अहिले अहिले सुन्दैछ हजुर हजुर ल ल अब अझै एउटा गीत गाएर प्रार्थना गरौँ होला गीतको नम्बर भन्न ठुलो शिवनको पछाडिको भागबाट गीत संख्या 44 त्यो दिन आउँदैछ 81
थोरै समय अझै बाँकी छ थोरै समय अझै बाँकी छ ल अब हामी रास्ता गर्छौं हाम्रो किनले दाजु लाइनमा हुनुहुन्छ किनले दाजु लाइनमा हुन्छ हेलो किनले भाइ किनले दाजु हुन्छ रेवतको किले अङ्कलको माइक अन गर्नुपर्छ उहाँ हुनुहुन्छ अङ्कल त्यसो भएदेखि उहाँ हुनुहुन्छ अङ्कल छैन लाइट गयो डेभिड अङ्कल तपाईँको माइक अफ छ फेरि त्यसरी माउन्ट सिनाई हाम्रो भाइ रास्ता गरिदिनु सबैलाई जय मसी जय मसी अब हामी सेवा सुरु भन्दा पहिला प्रार्थना गर्नेछौँ आउनु सबै घोडामा हाम्रो मेरो सर्वशक्तिमान
दयालु सामर्थी प्रभु धन्यवाद दिन्छौँ। तपाईँ राजौँको राजा, प्रभुको प्रभु, कहिले बदली नहुने हजुरको स्वर्गीय सिंहासन, पृथ्वी पावधान, यसरी हजुरको पावधानमा रही साष्टाङ्ग दण्डवत नगरिकन सक्नुहुन्न, किनभने तपाईँ यति महान परमेश्वर बाहेक केही पनि हुन आएन। सारा सिर्जाउनु हुने परमेश्वरलाई बिन्ती धन्यवाद प्रार्थना गर्दछु। प्रभुले सारा बिहानदेखि समयसम्म सम्हाल्नुभयो। हजुरको दृष्टिमा शरीरमा रहेको कारणले कति हामीले मैले अनुपस्थित काम भुलसोच विचार जान अनजान उठाइ बसाइ बोली चालीबाट कति भुल गर्यो, क्षमा गर्नुहोस् बिन्ती छ। धन्यवाद दिन्छौँ प्रभुजी। यसरी सरसल्लाह मुताबिक जुन प्रकारको लकडाउन भएको कारणले गर्दा अनलाइनमा यसरी सेवकाई यसरी घर घरमै यसरी जहाँ कहीँ कुरोले राखिदिनु भयो, धन्यवाद दिन्छौँ। यसरी रेवत मण्डलीबाट विभिन्न आफ्नो दासहरूप्रति भइकन यसरी सल्लाह साथीहरूले सुरक्षा राख्नुभयो, धन्यवाद दिन्छौँ। यसरी आरबी जुन प्रकारले फेरि पनि तपाईँको दया भएको कारणले गर्दा लोकै जति छ प्रभुजी तपाईँले प्रत्येक जान्नुहुन्छ। हजुर चरणमा आयौँ प्रभुजी, थारको दिशाअनुसार तपाईँ हुनुहुन्छ, धन्यवाद छ प्रभुजी। जुन प्रत्येक राखिदिनु भएको सेवाकाईलाई अब हामी सुरु गरिरहेका छौँ, सहायता अनुग्रह गर्नुहोस्, आफै आप सलाइमेन गर्नुहोस्। शैतानको युक्ति शक्ति यस सेवकीको विरुद्धमा सधैँ छ प्रभुजी। हामी मण्डली मिलिकन हजुरको चरणमा राख्छौँ, हजुरले पानी भक्ति छ, धन्यवाद। जुन दासलाई तपाईँले प्रभुजी चलाउनुहुन्छ दिनुभएको छ, जुन प्रकारको अभाव आत्मिक खुराक यसरी यो समस्याको बारे जो छ तपाईँले प्रभुजी आफ्नो दासप्रति भइकन बात गर्नुहोस् बिन्ती छ, धन्यवाद दिन्छौँ। मण्डलीको अभाव ढाँचालाई पुरा गर्नुहोस्। जुन प्रकारको उन्नति वृद्धि हुँदै जानु छ प्रभुजी, यस समस्यालाई सामना गर्दै जानु छ प्रभुले अनुग्रह दया गर्नुहोस् बिन्ती प्रार्थना गर्दछु, धन्यवाद दिन्छु। जो कोही तपाईँले ल्याउनु भयो अब सेवाकाई सुरुदेखि अन्तिमसम्म आफै भइकन सहायताको अनुग्रह चाहना माग गर्दै बिन्ती धन्यवाद। सधैँ माया गर्नुहुने एकमात्र उद्धारकर्ता मुक्तिदाता प्रभु येशू मसीहको उच्च नाममा माग्छौँ, पिताले सुनि ग्रहण गर्नुहोस्, आमेन। अब हामी दास परमेश्वर वचन सुन्नेछौँ। हामी सबैजना तयारी भएर बस्नु, बाइबल लिएर दासबाट हामी जीवित परमेश्वरको वचन सुन्नेवाला छौँ। ल सबैलाई ख्रीष्ट यीशुमा जय मसीह। जय मसीह। जय मसीह। हामीले एउटा नेपालीमा मात्रै बाइबल कोरस गाउनुपर्छ कि नेपाली भाषा मात्रै बाइबल कोरस गाउनुपर्छ कि सबै तिनटै भाषामा गाउँ न? हुन्छ, झनै राम्रो हुन्छ। सर्वश्रेष्ठ पुस्तक सर्वश्रेष्ठ पुस्तक बढाउ र मानौ तिम्रो जीवनमा दुनिया में सबसे प्यारी पुस्तक, दुनिया में सबसे प्यारी पुस्तक पढ़ो कोई न हो। ओ दुनिया में सबसे प्यारी पुस्तक The best book to read is the Bible. The best book to read is the Bible. Read it daily and obey. It will help you all the way. Oh, the best book to read is the Bible. हाम्रो आयोजक मण्डली सियोन प्रार्थना भवन थिम्पू लगायत जुममा आबद्ध हुनुभएका हाम्रा सम्पूर्ण प्रियजनहरू लगायत सम्पूर्ण भुटानका प्रियजनहरू
यस उमङ्गबाट अनि हाम्रो आसपासमा बस्नुभएका हाम्रा प्राविधिक भाइबाट अनि बेरसेवा प्रार्थना भवन पश्चिम नेपालबाट तपाईँलाई सप्रेम जय मसीह। र विगतमा आफू दासले र मण्डलीलाई उहाँलाई स्वतन्त्रता लाग्यो र उहाँले खबर गर्यो र आज बिहारको निम्ति उहाँले सेवाको निम्ति आग्रह गर्नुभयो अनि प्रार्थना गऱ्यौँ अनि परमेश्वरको विचारसँग सम्बन्ध राखिएको खण्डमा सबै मौसम अनुकूल प्रभुले दिनुभयो र यो साँझको समय तपाईँहरूसँग मिलेर केही समय परमेश्वरको उपस्थितिमा वचनलाई बाँडचुँड गर्ने सौभाग्य दिनुभएको निम्ति परमेश्वरलाई पनि हामी हृदयदेखि धन्यवाद चढाउँछौँ। लगायत जतिजना यहाँ आबद्ध हुनुहुन्छ तपाईँले यो सेवाकाईको पक्षमा पनि हृदयबाट मनमनैबाट वचन सुन्दै भए तापनि प्रार्थना गरिन्छ भन्ने अपेक्षा पनि गर्दछु। र आउनुहोस् अब हामी समयलाई खेरो नफालिकन यो आज बिहारको सेवकाईको लगाउमा एउटा आधार पदलाई हेर्नेछौँ अनि त्यो आधार पद चाहिँ हुनेछ हिब्रूको किताब 10 अध्याय 25 पद। हिब्रूको किताब 10 अध्याय 25 पद। जतिजना आबद्ध हुनुहुन्छ सबैले पाउनु भयो भने हामी हिब्रूको किताब 10 अध्यायको 25 पदलाई एक साथ मिलिकन पढ्नेछौँ अनि परमेश्वरको उपस्थितिमा केही समय हामी बस्नेछौँ। आउनुहोस् हामी एक साथ पढ्नेछौँ। ल हामी पढौँ। Not forsaking the assembling of ourselves together as the manner of some, but exhorting one another, and so much the more as you see the day approaching. आउनुहोस् हामी वचन अगुवाईको निम्ति परमेश्वरसँग सहायता माग्नेछौँ। हामी प्रार्थना गर्नेछौँ वचन अगुवाईको लागि। हाम्रो एकमात्र विश्वासयोग्य हाम्रो सामर्थ्य कृपामय परमेश्वर, हामी तपाईँलाई बडो धन्यवाद दिन्छौँ समयको लागि। बडो सुन्दर समय दिनुभयो। विगतमा सियोन प्रार्थना भवन थिम्पूबाट आफ्नो दासहरूले स्वतन्त्रता भए मुताबिक आफ्नो दास भाइ अक्कलले यस प्रकारले खबर गर्नुभयो। निरन्तर प्रार्थना गऱ्यौँ। तपाईँले सबै प्रतिकूल अवस्थाहरूलाई आफ्नो अन्डर कन्ट्रोलमा राखिकन अनुकूल समय दिनुभयो र फेरि पनि यो साँझको समय आज यस प्रकारले यो अनलाइन फेलोसिप भए तापनि हामीलाई टाढो नजिक भुटानका आसपास जग्गामा जग्गा भएर नेपालबाट हामीलाई पनि एकत्रित हुने मौका दिनुभयो। हामी धन्यवाद दिन्छौँ। फेरि पनि हामीलाई यो सेवा सञ्चालन गर्नुभन्दा अगाडि तपाईँलाई आफ्नो आधार पद 10 अध्यायको 25 पद गुरुबाट दिनुभएको छ। यो सङ्गतिको महत्त्वको सम्बन्धमा अब विश्लेष योग्यता ममा निश्चित छैनन्, म त एउटा कमजोर पात्र हो प्रभु। जब जब तपाईँको धार्मिकतालाई, तपाईँको पवित्रतालाई, तपाईँको सिद्धतालाई जब म निहार्दछु, म बडो तल्लो स्तरमा भेटाउँछु, अयोग्य मानिस आफूलाई भेटाउँदछु। असत प्रभु, म आफ्नो सम्पूर्ण मलिनतालाई, दुर्बलतालाई इमानपूर्वक यस घडी मान्दछु। तपाईँको त्यो अमूल्य रगत जो मेरो पापको निम्ति बगेको थियो, त्यो आलो रगतले मलाई धुनुहोस्, शुद्ध पवित्र पार्नुहोस् र बोल्दा बोल्दै आत्माको अभिषेक आफ्नो जनहरूको भोक प्यासलाई तपाईँले पुरा गर्नुहोस्, आध्यात्मिक आवश्यकतालाई पुरा गर्नुहोस्। किनकि सन्तुष्टि दिने परमेश्वर, तृप्ति दिने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। तर तपाईँको पवित्र आत्माको घेरामा, सात पवित्र आत्माको घेरामुनि राखी तपाईँले बोल्दा बोल्दै निर्गमन 4:12लाई पुरा गरी आफ्नो महिमालाई लिने काम गर्नुहोस्। अन्धकारको युक्ति शक्तिहरू सेवकाईको विपक्षमा छन्, रद्द गर्नुहोस्, हाम्रो पक्षमा तपाईँ रहनुहोस् भन्दै अर्ज बिन्ती प्रार्थनालाई माग्छौँ प्रभुको नाममा, सुनि ग्रहण गर्नुहोस्। आमेन। आमेन। आउनुहोस् हामीले सेवा सञ्चालन गर्नुभन्दा अगाडि बिहारको सेवकाई, यो अनलाइन सेवकाई सम्बन्धमा निरन्तर प्रार्थना गरेका थियौँ। अन्य हामीलाई यो अगुवाई गर्नुभयो र यस प्रकार यो आधार पद हिब्रूको किताब 10 अध्यायको 25 पदलाई नै आधार बनाउनको लागि स्वतन्त्रता दिनुभयो। यो हिब्रूको किताब 10 अध्याय 25 पदमा
यहाँनिर परमेश्वरको दासले संगति आध्यात्मिक जीवनको निम्ति, आध्यात्मिक जीवन भन्नाले कति हाम्रो पूर्वेली मानिसहरूले नबुझ्न पनि सक्लान्, किनकि धेरैले प्रश्न गर्नुहुन्थ्यो आध्यात्मिक भनेको चाहिँ के हो। हुन त अब सुन्दा सुन्दा धेरै बुझ्न पनि थालिसकेको हुनुपर्दछ। आध्यात्मिक जीवन भन्नुको तात्पर्य चाहिँ आत्मिक जीवन। यो हाम्रो आत्मिक जीवनको निम्ति संगति चाहिँ एउटा महत्त्वपूर्ण भूमिका रहेछ। अनि संगति एउटा बेजोड एउटा इम्पोर्टेन्स हाम्रो आत्मिक जीवनमा राख्दछ भन्ने कुरा यहाँ परमेश्वरको दासले यसकारण संगतिको पक्षमा भएर एउटा जोड दिएका कुरा हामी भेटाउँदछौँ। यसलाई एकपल्ट नेपालीमा पढिदिनुहोस्। पढ्दै पढ्दै हाम्रो आत्मिक जीवनका निम्ति, हाम्रो आत्मिक यात्राहरूमा यो संगति किन महत्त्वपूर्ण छ भन्ने कुरा यहाँनिर बताइएको छ। पढिदिनुहोस् नेपालीमा। हाम्रो कसै कसैको आदत भए झैं कसै कसैको आदत भए झैं हामी एक ठाउँमा भेला हुन नछोडौं, हामी एक ठाउँमा भेला हुन नछोडौं, तर एक अर्कालाई उत्साह दिँदै रहौं, उत्साह दिँदै रहौं। अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको, जति त्यो दिन तिमीहरूले नजिक नजिक आउँदै गरेको त्यो दिन भन्नाले परमेश्वरको आगमनको दिन, त्यो भयानक दिन जति जति तिमीले नजिक आएको देख्दछौ, तिमीहरू देख्दछौ, अति नै बेसी हामी यसो गर्ने गरौँ, उति नै बेसी हामी यसो गर्ने गरौँ, उति नै बेसी हामी यसो गर्ने गरौँ भन्नुको तात्पर्य चाहिँ उति नै बेसी हामी संगतिमा सहभागिता जनाउने गरौँ, संगतिमा बस्ने आदत गरौँ भन्ने कुरालाई यहाँनिर व्यक्त गर्दछ। यस कारणले गर्दा यहाँ परमेश्वरको दासले हिब्रूको किताब 10 अध्यायको 25 पदमा यो संगतिको मोल हाम्रो आत्मिक जीवनमा कति ठुलो रहेछ भन्ने कुरालाई बयान गरेको छ। यसकारण यो हिब्रूको किताब 10 अध्याय 25 पदलाई विश्लेषण गर्नुभन्दा अगाडि हिब्रू के हो भन्ने शब्द के हो, हिब्रू कसले लेखे, अनि हिब्रू कुन समकालीन शैलीमा लेखियो, अनि हिब्रूको किताब लेखिनुको मूलभूत उद्देश्य के हो भन्ने कुरा अलिकति ब्याकग्राउन्ड हिस्ट्रीले जान्ने प्रयत्न गर्दछौँ। यहाँनिर भन्ने जो शब्द छ, हिब्रू भन्ने एउटा जाति विशेषलाई यहाँ सङ्केत गरिएको छ। अनि यीशु मसीहको जब यस संसारमा आगमन भयो, मानिसको रूप लिएर जब संसारमा आउनुभयो, प्रभु यीशु मसीहले परमेश्वरको राज्यको सुसमाचारको सम्बन्धमा जब प्रचार गर्नुभयो, पापदेखि मुक्ति, उद्धार मुक्ति पाउनु पर्ने कुराहरूको सम्बन्धमा उहाँले बेजोडसँग समय प्रचार हुँदा यो हिब्रू बीचमा पनि यो मुक्तिको सुसमाचार बृहत रूपमा फैलिएको थियो। हिब्रू जाति हो जहाँ उहाँहरू हिब्रूहरू थिए, तर बादमा यो हिब्रूहरू नै इजरायल वंशको एउटा अभिन्न रहेछ भनिकन हामी इतिहास पल्टाउँदा भेटाउने गर्दछ। अब्राहम, इजाक, याकुब जो हिब्रू सन्तान थिए, उनीहरू नै, उहाँहरू नै बादमा इजरायली वंशको एउटा अभिन्न अङ्ग रहेछ भन्ने कुरा हामीले इतिहास पल्टाउँदाखेरि जान्न सक्दछौँ। इजरायल भन्ने शब्दको उत्पत्ति कसरी भयो त? हिब्रूहरू नै इजरायली वंश, अनि इजरायलीहरू नै हिब्रूसँगको एउटा आन्तरिक सम्बन्ध। किनभने अब्राहमको बाद उसको छोरा जन्मे इजाक, इजाकको छोरा जन्मे याकुब, अनि याकुबको अर्थ छ छली। उसले आफ्नो दाजुलाई पनि छल गरेर जेठो उपाधि, जेठो अधिकार लिने मान्छे। तर जस्तै तब याकुब परमेश्वरप्रति आफ्नो मन राखिराख्ने मान्छे। किन बाइबलमा धेरै ठाउँमा भन्छन् परमेश्वरले बाहिरी कुरालाई हेर्नुहुन्न रे, परमेश्वरले भित्री कुरालाई हेर्नुहुन्छ रे। Our God does not look outer countenance,
He looks inner heart of the man. परमेश्वरले मान्छेको बाहिरी रूप हेर्नुहुन्न, परमेश्वरले मान्छेको भित्री रूपलाई के गर्नुहुन्छ, हेर्नुहुन्छन्। याकुब जस्तै जीवन भए तापनि उसको हृदयमा आफ्नो पिता पुर्खा अब्राहमको परमेश्वर इसाकको परमेश्वरको सम्बन्धमा यहोवा परमेश्वरको गहिरो ज्ञान राख्ने मान्छे थिए। त्यसले बारम्बार कमी कमजोरी हुँदा पनि परमेश्वरलाई सहिले पनि सम्झना गर्ने गर्दथे। जान उनले प्रण गरेका थिए, यदि म फर्केर आए भने म तपाईँको निम्ति एउटा वेदी खडा गर्नेछु। हेर्नु त एउटा कस्तो ठुलो चाहना, कस्तो ठुलो एउटा मन परमेश्वर प्रति। कमजोरता त छ, दुर्बलता त छ, हैन त। उले धेरै छल कपट गरे, आफ्नो दाजुलाई मात्र होइनन्, मामाको घरमा पनि मामालाई पनि झुक्क्याउने मान्छे हो। तरै पनि परमेश्वर चाहिँ याकुबको पक्षमा के गर्नुभयो, सधैँ रहनुभयो। किन भने एउटा प्रश्न चिन्ह खडा हुँदछ। किनभने याकुब जहिले पनि कमी कमजोरी भए तापनि त्यसलाई अंगीकार गर्ने मान्छे थिए। हे मेरा अब्राहमका परमेश्वर, हे मेरा इसाकका परमेश्वर, तपाईँ मेरो कमजोरतालाई जान्नुहुन्छ, दुर्बलतालाई जान्नुहुन्छ। तपाईँ बाहेक अरू को छ र यो संसारमा? हेर्नु त, यो भित्री वास्तविकतालाई याकुबले आफ्नो जीवनमा जानेका थिए। कारण जस्तो किसिमको जीवन भए तापनि उनले परमेश्वरसँग बारम्बार अब्राहम, आफ्नो बाजे अब्राहम, आफ्नो पिता इसाक भन्दा पनि बढी याकुबले आफ्नो जीवनमा परमेश्वरको साक्षात दर्शन पाएका थिए, भिजन पाएका थिए। अनि यो बाइबल साक्षी छ। यसो त परमेश्वरले यो संगतिको महत्त्वपूर्ण भूमिका हाम्रो जीवनमा के छ त भन्दाखेरि यो परमेश्वरको संगतिको माध्यमको द्वारा परमेश्वरको आवाजले, जसलाई इंग्लिशमा भन्छन् भोइस अफ द लर्ड, परमेश्वरको यो आवाज, यो परमेश्वरको वचनलाई जब हामी ध्यानसँग सुन्छौँ, पालन गर्छौँ, जब हामी कमी कमजोरीलाई स्वीकार्छौँ, स्वर्गमा विराजमान हुने हाम्रो पिताले निश्चित रूपमा पनि एउटा कृपा दृष्टि पनि राख्नु हुने रहेछन्। अनि जब याकुब फर्केर आउँदा बेतेलमा उसले आफूले गरेको प्रतिज्ञालाई सम्झना गर्यो, त्यहाँनिर एउटा वेदी खडा गरे अनि यहोवा परमेश्वरको निम्ति उसले बलिदान चढाए। परमेश्वर अति नै आनन्दित हुनुभयो, खुसी हुनुभयो। त्यही परमेश्वरले याकुबलाई यति ठुलो उपाधि दिनुभयो, आशिषित उपाधि, जसलाई चाहिँ एउटा नामाकरण गर्यो। अब तिमी याकुब होइनौ, अब तिमी छली होइनौ, तिम्रो नाम छल होइन, अब दुष्टै छल कपट गर्ने मान्छे होइनौ तिमी। अब तिमीलाई के भनिन्छ, इजरायल भनिन्छ। आउनु त यहाँनिर उत्पत्तिको किताब 35 अध्यायको 1, 2, 3, 4, 5 पद कतिमा छ, त्यो एउटै पदलाई मात्रै पढिदिनुहोस् जसमा इजरायल भन्ने उपाधि दिएको छ। 35 अध्याय उत्पत्तिको किताब कतिमा छ त्यो? 2, ल 35 अध्यायको 2 पदमा पढ्नु हुँदैछ। तब याकुबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूको बीचमा भएका पराई देवताहरू हटाइदियो। हेर्नुहोस् त, तिमीहरूको बीचमा भएका पराई देवताहरूलाई हटाइदियो र आफूलाई शुद्ध पार, अनि आफ्ना लुगाहरू बदली गर, आफूले लगाएका ती मैला कपडाहरू बदली गर। अनि हामी उठाउँ र माथि बेतेलमा जाउँ, अनि त्यहाँ म परमेश्वरको निम्ति एउटा वेदी बनाउने छु। बेतेलको अर्थ परमेश्वरको घर, त्यहाँ म एउटा वेदी बनाउने छु, जसले मेरो कष्टको दिनमा मलाई जवाब दिनुभयो र मलाई गएको बाटोमा मेरो साथमा रहनुभयो। 10 पदमा सिधै अब अनि परमेश्वरले उनलाई भन्नुभयो, परमेश्वर धेरै आनन्दित हुनुभयो याकुबको जीवनलाई हेरेर। उले आफूले मात्र शुद्धिकरण गरेनन्, त्यो बलिदानद्वारा दिमा उले आफ्नो घरना परिवारलाई पनि अशुद्धताबाट अलग रहनु भनेर जब शिक्षा दियो, तब परमेश्वर अति आनन्दित हुनुभयो। अनि के भन्नुभयो, तिम्रो खास नाम चाहिँ याकुब हो। याकुबको अर्थ छल कपट,
अब उसो तिम्रो नाम याकुब भनिने छैन, तिमीलाई याकुब भनिने छैनन्, तर तिम्रो नाम इजरायल हुनेछ। तिम्रो नाम इजरायल हुनेछन्। अनि उहाँले उनको नाम इजरायल राख्नुभयो। इजरायल राख्नुभयो। हेर्नुहोस् त, इजरायल शब्द कसरी उत्पत्ति भएछ त भन्ने एउटा छोटकरीको बयान मात्रै, एउटा बुझाइको निम्ति परमेश्वरको आत्माले अगुवाई गरे खण्डमा यहाँ हामी हेरिरहेका छौँ। हिब्रू जातिहरू नै इजरायल जातिको अभिन्न अङ्ग रहेछन् अनि इजरायलको उत्पत्ति नै हिब्रू जातिहरूबाट भएको रहेछन्। याकुबलाई दिएको उपाधि, एउटा आशिषित उपाधि चाहिँ यो इजरायल वंशले यसरी उत्पत्ति भएको रहेछ। अब इजरायलको अर्थ चाहिँ के रहेछ बाइबलमा? बाइबलीय त्यसको कन्कर्डेन्स अनुसार, अर्थ अनुसार इजरायलको अर्थ रहेछ परमेश्वरबाट सामर्थ र आशिष पाएको जाति भनेको रहेछ। हुँदैन? कति मिठो आशिष! परमेश्वरबाट सामर्थ अनि परमेश्वरबाट आशिष पाएको जाति, आशिषित जन भनौँ न, भनौँ नि त। यस कारणले गर्दा उनीहरू एउटा आशिषित जाति, आशिषित वंश, हिब्रूहरू नै पछि गएर इजरायलको उत्पत्तिको कारक अनि कारण पनि के गर्नुभयो? बन्नुभयो। अब समयको अन्तरालमा मोसाको जन्म भयो अनि मोसाले यो इजरायली अथवा हिब्रूहरू जो मिश्रको बन्धनमा थिए उनीहरूको कष्ट र दुःखलाई परमेश्वरले देख्नुभयो, मोसालाई खडा गर्नुभयो अनि परमेश्वरले लाल समुद्र दुई भाग गरिकन परमेश्वरले इजरायली जातिलाई अब्राहम, इजाक, याकुबको सन्तान भनौँ इजरायली जातिलाई चाहिँ के गर्नुभयो? मिश्रको बन्धनबाट मुक्त पारिकन 40 वर्षको उजाड स्थानको यात्रा तय गर्दै कनानको लक्ष्य, कनान देशको यात्रामा लानुभयो। अनि त्यो यात्रामा मोसाले होरे पर्वतमा 10 आज्ञाहरू पाउन सके अनि परमेश्वरले मोसालाई दर्शन दिनुभयो। अनि मोसाले आफ्नो जीवनकालमा 5वटा किताबहरू लेखे, उत्पत्तिदेखि लिएर व्यवस्थाको किताबसम्म। अनि त्यहाँ एउटा व्यवस्थाको बन्धनमा चाहिँ, व्यवस्थाको एउटा सर्कलभित्र, केन्द्रभित्र यी इजरायलीहरूलाई के गर्नुभयो? एउटा त्यो बन्धनभित्र राखिदिनु भयो, व्यवस्थाको बन्धनमा। त्यही कारणले गर्दाखेरि इजरायलीहरू, यहुदीहरू आफ्नो मतमा, विश्वासमा एकदम कट्टरपन्थी हुनुको वजह पनि त्यही हो। उनीहरू एउटा आशिषित जन, परमेश्वरबाट सामर्थ्य पाएको खण्डमा उनीहरूमा त्यो जरा गाडिएको थियो, हामी परमेश्वरबाट चुनिएको जाति, परमेश्वरको चुनिएको वंश हैन। अनि मोसाको व्यवस्थाद्वारा हामी बाँधिएका मान्छेहरू, उनीहरूमा त्यो किसिमको एउटा अहमता, एउटा घमण्ड हुनु पनि स्वाभाविक हो। संसारमै पनि मान्छे जातिमा एउटा आफ्नो आफ्नो स्वभाव, अहङ्कार गर्ने, घमण्ड गर्ने स्वभावहरू हुन्छन् अरे क्या, बुझ्नुभयो न? खानदानको घमण्ड, शिक्षाको घमण्ड, रूप रङको घमण्ड, बल ताकतको घमण्ड, समाजको घमण्ड, राष्ट्रको घमण्ड, आफ्नो आफ्नो घमण्ड हुन्छ अरे। त्यही कारणले भनिन्थ्यो अहिले कसैलाई, नानी तिम्रो बाबा के काम गर्नुहुन्छ प्रश्न गर्ने, त्यो नानीले के भने मेरो मामा डक्टर हुनुहुन्छ, मेरो काका त इन्जिनियर हुनुहुन्छ भन्नुको तात्पर्य के हो? प्रश्न र परिचय सोधिएछ बाउको, तर इन्ट्रोडक्सन चाहिँ कसको दिन्छ? काका र मामाको। किन भन्दाखेरि उसले आफ्नो एउटा खानदानको एउटा डिग्निटी, एउटा प्रेस्टिज माथि बनाउनको लागि क्या मान्छे जातिको चाहिँ त्यस्तो हुन्छ अरे क्या स्वभाव, बुझ्नु त? जब व्यवस्थाको अधीनमा बसेपछि मान्छेलाई त्यो व्यवस्थाको कारणले गर्दाखेरि आफैमा एउटा अहमता, त्यस्तो किसिमको व्यवस्थाको बन्धनमा भएको खण्डमा त्यसरी हुने गर्दछ अरे, बुझ्नुभयो नि त? यस कारणले गर्दा यहाँनिर यी हिब्रू जातिमा त्यो किसिमको एउटा अहमता र अहङ्कार आउनु पनि स्वाभाविक हो। किनभने उनीहरू इजरायली भनेको एउटा सामर्थ्य जाति, परमेश्वरबाट आशिषित पाएको जाति, जन। अब उनीहरूमा त्यो किसिमको एउटा भावना जाग्नु पनि स्वाभाविक कुरा हो। त्यही कारणले गर्दा यी इजरायलीहरूको बिचमा, यी यहुदीहरूको बिचमा, यी हिब्रू जातिको बिचमा प्रभु यीशु मसीहको जन्मको बाद जब मुक्तिको सुसमाचार बृहत रूपमा फैल्यो, तब उनीहरूले यो प्रभु यीशु मसीहको शिक्षालाई सजिलोसँगले ग्रहण गर्न सकेनन्।
त्यही कारणले गर्दाखेरि यो हिब्रू जो किताब लेखियो यो परमेश्वरको आत्माको द्वारा कुनै परमेश्वरको दासलाई परमेश्वरले अभिषेक गरिकन हिब्रूको किताब लेख्नु एउटा मूलभूत उद्देश्य थियो। किनकि हिब्रूहरूलाई चाहिँ एउटा रीतिरिवाजको विश्वास चाहिँ होइन, बुझ्नुभयो, एउटा सांसारिक विश्वास जस्तो होइनन्। अब हामी व्यवस्थाको अधीनबाट निस्केर ख्रीष्ट यीशुको अनुग्रहको अधीनमा आए पश्चात अब हामीले यस्तो किसिमको विश्वासको जीवन जिउनुपर्छ, व्यवस्था जस्तो एउटा रुटिन जस्तो होइनन्। भनौँ न, सालमा एकचोटि बलिदान, नानी जन्मिँदा यस्तो, मर्दाखेरि यस्तो, एउटा कस्टम जस्तो के रीतिरिवाज संस्कार जस्तो होइन, त्यस्तो किसिमको अब होइनन्। तर अब ख्रीष्टको अनुग्रहको अधीनमा आएपछि ख्रीष्ट यीशुको विश्वासमा हामीले जिउनु पर्दछ भन्ने हेतुले उद्देश्यले परमेश्वरको आत्माले हिब्रूको किताब के गर्नुभयो, लेख्नुभयो। हुन्छ, यो हिब्रूको किताब कसले लेख्यो भन्ने कुरा यकिनको साथमा नेपाली ठेट भाषामा भन्नु भने किटानको साथमा, किटानीको साथमा बाइबलविदहरूले पनि पत्ता लगाउन सकेको छैनन् हिब्रू भन्ने किताब कसले लेख्यो भनेर। अड्कलबाजी, फल्नाले लेखेको होला, ढिस्काले लेखेको होला भनेर अन्दाजी त धेरैले गरेका छन्। कसैले भन्छन् तिमोथीले लेखेको हुनुपर्छ, कसैले भन्छन् सिलासले लेखेको होला, कसैले भन्छ अपुलुसले लेखेको हुनुपर्छ, विविध तरिकाको अड्कलबाजी। अनि कसैले भन्छन् यो पावल प्रेरितले नै लेखेको हुनुपर्छन्, किन पावल प्रेरितले आफ्नो जीवनकालमा 13वटा किताबहरू लेखेका छन्। रोमीको पत्रीदेखि लिएर फिलेमोनको पत्रीसम्म 13वटा पत्री पावल परमेश्वरको दासले, प्रेरित परमेश्वरको दास पावलले लेखेका छन्। अनि त्यो 13वटा पत्रीहरूको लेखोट, लेखाइ र शैलीहरू हेर्दा हिब्रूसँग मिल्दोजुल्दो भएको हुनाले हिब्रू पनि परमेश्वरको दास प्रेरित पावलले लेखेको हुनुपर्छ भनेर अन्दाज मात्रै गरेका छन्। तर यो यकिनको साथ, किटानको साथ यसो कुनै किसिमको प्रमाणीकरणहरू फेला भएका छैनन्। तर एउटा कुरो चाहिँ फेला पर्यो, त्यो फेला चाहिँ के हो भने प्रभु यीशु मसीह उठाइनु भएको 64 देखि 68 वर्षभित्र, प्रभु यीशु मसीह उठाइनु भएको 64 देखि लिएर 68 वर्षभित्र कुनै परमेश्वरको अभिषेक दासले, प्रेरितले चाहिँ हिब्रूको किताब लेखेको भन्ने कुरालाई चाहिँ त्यहाँनिर के गरेको छ, बयान गरेको छ। बुझ्नुभयो न, त्यति मात्रै प्रमाण भेटायो। प्रभु यीशु मसीह उठाइनु भएको 64 देखि लिएर 68 वर्षभित्र यो हिब्रूको किताब कुनै एउटा प्रेरित प्रभुको दासले लेखेको भन्ने कुरालाई मात्रै प्रमाण फेला पर्यो। तर कसले लेखेको भन्ने कुरा चाहिँ ठोस प्रमाण एकदम यकिनको साथ चाहिँ फेला पर्न सकेको छैनन्। तर जे होस्, अब यो हिब्रूहरूको बीचमा पनि एउटा मुक्तिको सुसमाचार जब फैलेर गयो, राज्यको सुसमाचार जब फैलेर गयो, उनीहरू प्रभु यीशु मसीहको केही शिक्षालाई त स्वीकार गरे, तर उनीहरूको जीवनमा एउटा ठोस त्यो एउटा परिवर्तनशील जीवन भेटाएनन्। उनीहरूमा अझै पनि एउटा के अहमता थियो भने हामी चाहिँ हिब्रू जातिहरू हौँ, हामी एउटा इजरायलको उपाधि पाएका जातिहरू हौँ, एउटा सामर्थी परमेश्वरले दिनुभएको एउटा आशिषित जनहरू हौँ, हामी एकदम सामर्थ र आशिष पाएको जाति हौँ। त्यो चाहिँ भित्र उनीहरूमा अलिअलि गढेर बसेको थियो। तर परमेश्वर त्यो कुरालाई के गर्नुहुन्थ्यो, चाहनु थियो। परमेश्वरले त्यो कुरालाई चाहिँ एकदम जडसँग निकालेर अब हामी व्यवस्थाको अधीनमा चाहिँ होइनौँ, तर अब ख्रीष्ट यीशुको अनुग्रहको अधीनमा आयौँ। व्यवस्था चाहिँ एउटा स्कुल मास्टर जस्तो, क्या शिक्षक जस्तो मात्रै हो। व्यवस्थाले चाहिँ हामीलाई, यहोवा परमेश्वरको व्यवस्थाले चाहिँ अभिषेक गरेको त्यो मुक्तिदाता ख्रीष्ट यीशुलाई चिनाउने एउटा बाटो मात्र हो भन्ने कुराको जानकार चाहिँ उनीहरूमा आएको थिएनन्। त्यही कारण गलातीको किताबमा आउनुहोस् त, यहाँनिर बताइएको छ, गलातीको किताब तपाईले पाउनुहुन्छ 3 अध्यायको 24 पदमा। गलातीको किताब 3 अध्यायको 24 पदमा हाम्रो यहाँ भाइले नेपालीमा पढिदिनुहुन्छ, पढिदिनुहोस् त। यसकारण व्यवस्था चाहिँ हामी व्यवस्थाद्वारा धर्मी ठर्यौं भनेर
हामीलाई क्रिस कहाँ ल्याउने हाम्रो शिक्षक हामीलाई ख्रिस्ट कहाँ ल्याउने एउटा शिक्षक भएको छ। हाम्रो इङ्ग्लिस बाइबलमा wherefore the law was our school master to bring us unto Christ that we might be justified by faith. विश्वासको द्वारा हामी धर्मी ठर्यौं भनेर यो व्यवस्था चाहिँ अब के गरेको छ रे, ख्रिस्ट यीशुसम्म पुर्याउने एउटा स्कुल मास्टर जस्तो हो कि। स्कुल मास्टर भनेको चाहिँ शिक्षक, बुझ्नु, स्कुलमा पढाउने शिक्षक शिक्षिका, बुझ्नु भएन? स्कुलमा शिक्षक शिक्षिकाले पढाउँछन्, कडाकडीको साथ नानीलाई पनिसमेन्ट दिँदै पढाउँछन्, तर त्यस परीक्षामा पास हुनु नहुनु, सङ्घर्ष गर्नु नगर्नु चाहिँ यो चाहिँ अब विद्यार्थीको जीवनमा चाहिँ भर पर्दछन्। त्यही कारण यहाँनिर गलातीको किताबमा परमेश्वरको दास पावलले गलातीका विश्वासीलाई उस जमानामा चाहिँ ती फरिसी सदुकीहरूलाई, जो हामी आफै मोसाका सन्तान हो भन्नेहरूलाई चाहिँ यो कुरा चाहिँ एकदम जोडसित के गरेको छ, बताइएको छ। कारण यो व्यवस्थाले चाहिँ अब हामीलाई धर्मी तुर्याउँदैनन्, व्यवस्थाले चाहिँ अब हामीलाई शुद्धिकरण गर्न सक्दैनन्, तर अब ख्रिस्ट यीशुमा विश्वास गर्नले मात्रै हामीले त्यो धार्मिकतालाई चाहिँ के गर्न सक्छौँ अरे, प्राप्त गर्न सक्छौँ, उद्धार मुक्ति पाउन सक्छौँ भन्ने कुरालाई यहाँ बयान गरेको छ। त्यही कारणले यूहन्नाले पनि यूहन्ना र सुसमाचार लेख्दाखेरि यस कुरालाई के गरेको छ, बयान गरेको छ। मोसाद्वारा चाहिँ व्यवस्था आयो, तर अनुग्रह चाहिँ कोद्वारा आयो, ख्रिस्ट यीशुद्वारा आयो। आउनु त्यहाँनिर यूहन्ना र सुसमाचार 1:17 कसैले पढिदिनुहोस् त। 1:17 यूहन्ना र सुसमाचार 1:17। किनभने मोसाद्वारा व्यवस्था दिएको थियो, तर अनुग्रह र सत्यता चाहिँ यीशु ख्रिस्टद्वारा आए। हैन त, व्यवस्थाले चाहिँ एउटा स्कुल मास्टर जस्तो काम गर्यो। अब पाप गर्यो भने कस्तो किसिमको बलिदान चढाउने, मेल बलि, अन्न बलि, दोष बलि, विविध किसिमको बलि छन् त्यहाँनिर। हैन, जन्मिँदा के गर्ने, मर्दा के गर्ने, बाली उठाउँदा कस्तो किसिमको, बाली कटनी गर्दा कस्तो किसिमको एउटा व्यवस्थाको अधीनमा मात्रै हामीलाई के गरिदियो, बाँधिदियो। घर शुद्धिकरण, हैन, अब स्त्री जातिको शुद्धिकरण, लोग्ने मान्छेको एउटा शुद्धिकरण, विविध किसिमका शुद्धिकरणको व्यवस्थाको सर्कलभित्र मात्रै, केन्द्रमा मात्रै हामीले के गरिदियो, बाँधिदियो। र व्यवस्थाले हामीलाई शुद्धिकरण दिँदैन थियो भन्ने कुरा चाहिँ परमेश्वरको दासले हिब्रूको किताबमा भएर अनि त्यति बेलाको हिब्रू विश्वासीलाई संगतिको माध्यमको द्वारा जति परमेश्वरको वचन सुन्छौ, परमेश्वरको वचनको माध्यमको द्वारा संगतिमा भएर हाम्रो भित्रका कमजोरतालाई जब हामी काट्दै छाड्दै जान्छौँ, यो नै चाहिँ के हो, अनुग्रहको समय, अनुग्रहको एउटा कारक हो भनिकन सिकाउँदछ। आउनु त यहाँ रोमीको पत्री 7 अध्यायमा आउनुहोस् त, 5 अनि 6 पदमा। किन व्यवस्था केवल व्यवस्था मात्र रह्यो। अब व्यवस्थाले मान्छे जातिलाई स्वर्गको निश्चयता दिनु सक्दैनन्, पाप क्षमाको निश्चयता दिनु सक्दैनन्, उद्धार मुक्ति दिनु सक्दैनन्, तर व्यवस्थाले कुनै कारण शुद्धिकरण दिनु सक्दैनन्। तर अब हामीलाई त्यो उद्धार मुक्तिको निश्चयता, पाप क्षमाको निश्चयता केवल ख्रिस्ट यीशुमा विश्वास गर्नाले मात्रै पाइन्छन्। अब व्यवस्था चाहिँ एउटा स्कुल मास्टर भयो, तर ख्रिस्ट यीशुको जन्म, उहाँको बलिदान, उहाँले बगाएको रगत, उहाँले प्रदान गर्नुभएको अनुग्रहमा मात्रै सम्पूर्ण कुराहरू चाहिँ समावेश गरिएको छ भन्ने कुरा बयान गर्दछ। आउनुहोस् त 7 अध्यायको 5 अनि 6 पद। किनकि जब हामी शरीरमा थियौं तब व्यवस्थाद्वारा जगाइएका पापहरूका वासस्थानले मृत्युका निम्ति फल फलाउनलाई, हेर्नुहोस् त, व्यवस्थाले त मृत्युको फल मात्रै फलाउँदो रहेछन्। अनि हाम्रो अङ्गहरूमा, किनभने पाप गरे केही छैन, अब बलिदान चढायो भइहाल्यो, पाप बलि चढायो भइहाल्यो, एउटा मान्छेमा एउटा लापरवाहीपन पैदा गर्यो, अनि
तर अब लेखिएको व्यवस्थाको अब लेखिएको व्यवस्थाको पुरानोपनामा होइन, पुरानो कुरामा होइनन्, तर आत्माको नयाँपनामा आत्माको नयाँपनमा सेवा गर्न सकौँ भनेर, सेवा गर्न सकौँ भनेर, जसको बन्धनमा हामी थियौँ, जसको बन्धनमा एक दिन हामी थियौँ, त्यसका निम्ति मरिकन त्यसको निम्ति ख्रीष्ट यीशु मरिकन हामी व्यवस्थाबाट मुक्त भएका अब हामी व्यवस्थाबाट मुक्त भएका छौँ। वी आर मेड फ्री फ्रम द ल अफ मोजेस भन्नुभयो नि। अब व्यवस्था पालनले हामीलाई धार्मिकताको उपाधि पाउँदैनौँ, उद्धार मुक्तिको निश्चयता पाउँदैनौँ, पाप क्षमाको ज्ञान पाउँदैनौँ। व्यवस्थाले त झन् हाम्रो अङ्ग प्रत्यङ्गलाई पाप गर्न मात्रै लाउँथ्यो अरे। तर ख्रीष्ट यीशुको बलिदानमा चाहिँ एउटा नयाँ जीवन मात्र होइनन्, नयाँ तरिकाको सेवा मात्र होइनन्, तर हामीलाई व्यवस्थाबाट पनि के गर्नुभयो अरे, मुक्त गर्नुभयो। जब परमेश्वरका जनहरू, उद्धार मुक्ति पाएकाहरू, जब हामी सङ्गतिमा निरन्तर रहन्छौँ परमेश्वरको आवाज र परमेश्वरको वचनको द्वारा, यो नयाँ कुरालाई हामीलाई उजागर गर्दछ। यदि हामी त्यो बुझ्न सकेनौँ भने त केवल हामी चाहिँ एउटा कस्तो हुन्छ भने यस्तो किसिमको विश्वासी, एउटा कस्टम रीतिरिवाजको विश्वासी मात्रै, जस्तै कि हिब्रूहरूले प्रभु यीशु मसीहलाई स्वीकार त गर्यो, तर जुन तत्त्व, जुन ईश्वरीय गुण ख्रिस्टीय चाल उनीहरूमा पाइएनन्, बुझ्नुभएन? एउटा नोमिनल, एउटा नामधारी जस्तो उनीहरू भेटाइएको थियो। त्यही कारण यो हिब्रूको पत्री लेख्नुको मूलभूत उद्देश्य पनि त्यही हो कि ख्रिस्टको रगत जो हाम्रो निम्ति बग्यो त्यो बेकारमा नजाओस्। जुन दाम हाम्रो निम्ति प्रभुले कल्भरी क्रुसमा तिर्नुभयो त्यो बेकारमा नजाओस्। त्यसको केही न केही अर्थ हाम्रो आत्मिक जीवनमा रहोस्, केही न केही एउटा फलदायक जीवन, एउटा व्यवस्था जस्तो सेवा होइनन्, तर एउटा नयाँ सेवा, मुक्ति पाएको सेवा हामीले गरोस् भनिकन उहाँ चाहनुहुन्छ के परमेश्वरले यो पत्रीहरूद्वारा, वचनहरूको द्वारा सङ्गतिमा जब हामीसँग बात गर्छन्, एउटा नयाँपनलाई के गर्दछ, हामीलाई नयाँपन हाम्रो जीवनमा पैदा गर्दछ। जस्तो एक समय एउटा दिदी रहेछन्, लेडिज स्त्री रहेछन्, अनि ऊ सङ्गतिमा आइरहेको थियो, लगातार कुनै सङ्गति उहाँले छोड्नुहुन्थेनन्, अटुट सङ्गतिमा आउँथ्यौँ। तर एक दिन उहाँले, त्यो दिदीले मण्डलीको जिम्मेवारी लाएर भने रे, मलाई माफ गर्नुहोस्, मलाई प्रभु यीशु मसीहको शिक्षा, प्रभु यीशु मसीहको वचन, प्रभु यीशु मसीहको प्रेमलाई एकदम महान सम्झिन्थे अनि मेरो हृदयबाट पनि मन पर्थ्यो। त्यही कारण मैले स्वीकार पनि गरेँ अनि म लगातार सङ्गतिमा पनि आउन थालेँ। तर आजकल मलाई एकदम खल्लो लाग्न थाल्यो। मलाई सङ्गतिमा कुनै मिठास भेट्दिनँ। जब म मण्डलीमा आउँछु, प्रभुको जनहरूलाई हेर्छु, विश्वासीलाई हेर्छु, परमेश्वरको दासहरूलाई हेर्छु, मैले सोचे अनुरूप भएन। यस कारणले गर्दा मलाई माफ गर्नुहोस्, अब उपरान्त म सङ्गतिमा आउँदिनँ। त्यति बेला परमेश्वरको दासले भन्नुभयो, ठिकै छ, धार्मिकताको कुरा कसैलाई जोर जबरजस्ती गरेर हुँदैन। यदि तपाईँको जीवनको पुस्तकमा नाम लेखिएको छ भने, तपाईँलाई परमेश्वरले चुन्नु भएको छ भने, एक न एक दिन तपाईँ समयको अन्तरालमा आउनु नै हुन्छ सेवामा। तर एउटा कुरा म सानो तपाईँसँग भन्छु, मान्नुहुन्छ? अब तपाईँ सेवै आउँदिन भन्नुहुन्छ, अबदेखि सेवै छोड्छु भन्नुहुन्छ, म केही भन्नु छैन, तर एउटा लास्ट रिक्वेस्ट छ, तपाईँ गर्नु सक्नुहुन्छ भन्दा त्यो दिदीले भनेर, अब म सेवै आउँदिनँ त, अब मेरो तपाईँको अन्तिम रिक्वेस्ट पनि म पालना गर्छु नि त, भन्नुहोस् म के गर्न सक्छु। त्यसलाई प्रभुको दासले भने, अब तपाईँ जानै हुँदैछ, अब तपाईँलाई एउटा रिक्वेस्ट, तपाईँले त्यो रिक्वेस्ट पुरा गर्नुभयो भने तपाईँलाई एउटा राम्रो इनाम दिन्छु, अनि तपाईँको विचार गर्नुहोस्। तपाईँ इनाम थापेर जानुहुन्छ कि सधैँको लागि फेरि बस्नुहुन्छ, तपाईँको विचार भन्नुहोस् न त। यसो गर, म यहाँ कोठामा बसेर प्रार्थना गर्दैछु, तिमीले केही नगर्नु। अनि त्यो जिम्मेवारीले एक ग्लास पानी ल्याउनु पऱ्यो क्या। एक ग्लास पानी लिएर त्यो दिदीलाई भन्नु पऱ्यो, तपाईँले यो मण्डलीको वरिपरि यो ग्लासलाई लिएर घुम्नुहोस्,
तपाईँले एक थोपा पानी पनि नचुहाउनुहोस्। चुहायो भने तपाईँले इनाम पाउनुहुन्न, चुहाउनु भयो भने तपाईँले इनाम पाउनुहुन्न। तर त्यो ग्लासको पानी नचुहाइकन तपाईँलाई 3 फन्को घुमेर फेरि त्यो पानी मेरोमा ल्याउनु भयो भने म तपाईँलाई इनाम दिन्छु। त्यहाँदेखि आउनु नआउनु तपाईँको विचार। त्यहाँबाट त्यो त्यति सामान्य काम तरै पनि गाह्रै छ नि। अब मण्डलीको वरिपरि 3 फन्को घुम्नु छ, हातमा ग्लासको पानी लिएर। कतिचोटि त दिदीबहिनीले चिया ल्याउँदा ल्याउँदा अलिअलि त कपमा घप्टाइहाल्छन् बिचरा, थर्केर हल्लिएर होइन। अब मण्डलीमा त्यो 3 फन्को घुम्नु त गाह्रै विषय हो नि, सजिलो पनि गाह्रो पनि। तर पनि म कोसिस गर्छु बडा त्यो ग्लासको पानी लिएर। त्यो अन्त प्रभुको दास चाहिँ कोठामा प्रार्थना गर्नु बस्नु भयो अरे। अनि त्यो दिदीले 3 ग्लास पानी लिएर 3 फन्को घुमाएर ल्याएर फेरि त्यो जिम्मोरी दासको कोठामा, त्यो बडाको कोठामा आएछ अरे। अन्त भनेछ अरे प्रभुको दासलाई, अङ्कल बडा मैले 3 फन्को घुमेर ग्लासको पानी एक थोपा पनि नघोप्ट्याइ ल्याएको छु लु भनेछ। त्यसलाई प्रभुको दासले सोध्नु भयो, तिमीले एक थोपा पानी पनि घोप्ट्याएनौ? विश्वास गर्नुहोस् बडा अङ्कल, मैले एक थोपा पानी पनि घोप्ट्याएन। अनि प्रभुको दासले सोध्नु भयो, किन घोप्टाउनु भएन? अनि किन होसियारी साथ ग्लासको पानी लिएर घुम्नु भयो त? अन्त हजुरले भन्नुभएको थियो एक थोपा पानी चुहाएन भने इनाम दिन्छु भन्नुभयो। त्यही कारण म यति होसियारी साथ मैले त्यसलाई 3 फन्को घुमाएर एक थोपा पनि नघोप्टे, हेर्नुहोस् घोप्टेको छैन। त्यसलाई प्रभुको दासले, हो तपाईँले इनाम पाउँछु भन्दाखेरि कति होसियारीको साथमा एक ग्लास पानी लिएर मण्डलीको वरिपरि, चर्चको वरिपरि घुम्नु भयो। त्यस्तै प्रकारले हामीले उद्धार मुक्ति पाए पश्चात, पाप क्षमाको निश्चयता पाए पश्चात, ख्रिस्ट यीशुलाई हामीले लक्ष्य बनाए पश्चात हामीले प्रभुको दासहरूलाई, विश्वासीहरूलाई, वरिपरिको वातावरणलाई हेर्ने होइनन्। हाम्रो लक्ष्य भनेको चाहिँ ख्रिस्ट हुनुपर्छन्। बुझ्नुभयो नि त? भन्दा त त्यहाँदेखि प्रभुको दासले एउटा देखाउनु भएछ। आउनुहोस् त, कलस्सीको किताब 3 अध्यायको 24 अनि 25 पदमा, कलस्सीको किताब 3 अध्यायको 24 अनि 25मा त्यो वचन जब प्रभुको दासले त्यो छोरीलाई देखाए, त्यो दिदीलाई, उसको भित्री आँखा खोलियो अरे के, ओहो मैले त प्रभु यीशु मसीहलाई जुन नापले पाएँ, मैले त एउटा कस्टम जस्तो, रीतिरिवाज जस्तो मात्रै पाएको रहेछु। ख्रिस्ट मेरो निम्ति किन मर्नु भएको रहेछ भने वास्तविक कुरालाई उसले त्यहाँनिर जान्न सके अरे। पढ्नु त 3 अध्यायको 24-25। यो कुरा जानेर कि प्रभुबाट तिमीले पैतृक सम्पत्ति रूपी इनाम पाउने छौ। तिमीले परमेश्वरबाट पैतृक रूपी सम्पत्ति पाउने छौ, किनकि तिमीले प्रभु ख्रिस्टको सेवा गर्दछौ। किनकि तिमीले प्रभु यीशु ख्रिस्टको सेवा गर्दछौ। हेर्नु त, यहाँनिर इनामको सम्बन्धमा हामीले संगति गर्दा, सेवा गर्दा हाम्रो आत्मिक यात्रामा हाम्रो लक्ष्य चाहिँ ख्रिस्ट हुनुपर्छन्। जब एक थोपा पानी चुहाएन भने इनाम पाउँछ भन्दा कति होसियारी साथ त्यो दिदीले त्यो पानी नघोप्टाइकन ल्यायो भने हामीले यो कुराको ज्ञान राख्नु पर्दछ। अब हामी संसारको रीतिरिवाज, संसारको व्यवस्था, संसारको धर्म कर्मलाई त्यागे पश्चात जहिले पनि हाम्रो लक्ष्य ख्रिस्ट हुनुपर्छन्। अनि त्यो ख्रिस्टलाई प्राप्त गर्नको लागि, त्यो लक्ष्य प्राप्तिको निम्ति हामीलाई दिनुपर्ने भिटामिनहरू, हामीले पाउनुपर्ने खुराकहरू, त्यो बाटोमा हिँड्न सिकाउने चाहिँ के रहेछ? संगति रहेछन्। अनि त्यो संगतिमा चाहिँ परमेश्वरको वचनलाई हामीले के गर्ने छ? पाउने रहेछौँ, पैतृकले पाउने रहेछौँ। यदि हामीले हिँड्यौँ भने, नठिक हिँड्यौँ भने फेरि पाउँ। 25 पदलाई अब, जसले खराबी गर्दछ, त्यसले आफूले गरेको खराबीको प्रतिफल पाउनेछ। त्यसले खराबीको प्रतिफल पाउनेछ। अनि त्यहाँ पक्षपात हुँदैन। त्यहाँनिर कुनै रीतिले पनि पक्षपात हुँदैन। परमेश्वरको घरमा जब जजमेन्ट हुन्छन्, हाम्रो जितेजी प्रभुको आगमन भयो या हाम्रो जीवनकाल आगमन प्रभुको भएन र प्राकृतिक मृत्यु भएर हामी जब संसार छोडेर जान्छौँ नि, त्यस बखत कुनै बहानाबाजी त्यहाँ हुँदैनन्। परमेश्वरले प्रभु यीशु ख्रिस्टमा भएर
हाम्रो काम र कार्यलाई मात्रै के गर्नुहुन्छ, हेर्नुहुन्छ। किन हामीले उद्धार मुक्ति पाए पश्चात, पाप क्षमाको निश्चयता पाए पश्चात किन हामी संगतिमा रहनु खाँचो छ, किन हामी संगतिमा डोहोरिनु खाँचो छ, किन संगति त्यो माध्यम हो, संगतिको माध्यमको द्वारा परमेश्वरको आवाजहरू हामीले के गर्न सक्छौँ, सुन्न। जति हामी परमेश्वरको वचनलाई सुन्छौँ संगतिमा रहेर, जति परमेश्वरको वचनलाई परिपालन गर्छौँ संगतिमा रहेर, परमेश्वरले हाम्रो भित्री आँखालाई चाहिँ के गर्दै जानुहुन्छ, खोल्दै जानुहुन्छ। बुझ्नु भएन? प्रभु यीशु मसीहको समयमा पनि जब प्रभु यीशु मसीह पनि प्रचार गर्दै मुक्तिको सुसमाचार सुनाउँदै, परमेश्वरको राज्यको सुसमाचार सुनाउँदै कुनै एउटा जग्गामा पुग्नु भयो। अनि त्यो जग्गामा जन्मजात एउटा अन्धो मानिस रहेछन्। अब अन्धो मानिसले पनि सुने नासरतको यीशु यो बाटोबाट भएर यो ठाउँमा आइपुग्यो भनेर अन्धाले पनि सुने। अन्धाले त आँखा पो देख्दैन त, कान त सुन्छ नि, भन न। अन्धाले आँखा पो देख्दैन तर उसको पनि त मुटु त छ नि, हृदय त छ नि। उसले पनि त्यो सुसमाचार सुन्यो। नासरतका प्रभु यीशु मसीह यो भेगमा आएको छ। अनि ऊ पनि त्यो झुन्डमा उसले पनि एउटा बिन्ती राख्यो। बिन्ती राख्दाखेरि ऊ जन्मजात अन्धो थियो। अनि प्रभु यीशु मसीहले उसको चाहनालाई बुझ्नु भयो। किनभने प्रभु यीशु मसीह मान्छेको हृदयलाई हेर्नुहुन्छ। परमेश्वरले मान्छेको हृदयले केलाउनुहुन्छ हैन। बाहिरको जति नै अप टु डेट हामी भए तापनि, जति नै ह्यान्डसम ब्युटी भए पनि, जति हामी एजुकेटेड भए पनि परमेश्वरले त्यो कुरालाई के गर्नुहुन्न, हेर्नुहुन्न। भन्नुभयो नि त, परमेश्वरले मान्छेको भित्री हृदयले हेर्नुहुन्छ। हैन त, याकुब छली थियो, छल कपट गर्ने मान्छे। दाजुलाई त लट्यायो। भोक लागेको बेलामा दाल खुवाएर रोटी खुवाएर जेठो अधिकार लियो। भएन भनौँ आफ्नो साखै मामालाई पनि ओल्ट्याङ पोल्ट्याङ बनाएर चाहिँ उसले त्यहाँको सम्पूर्ण आशिषहरू आफूले लियो। तर पनि परमेश्वरले त्यो बाहिरी एक्टिभिटिजलाई हेर्नु भएनन्। याकुबको भित्री चरित्र चाहिँ बडो मिठो थियो क्या। र कारण जब मैले पनि प्रभु यीशु मसीहलाई मुक्तिदाताको रूपमा पाएँ, मैले 1981 सालमा प्रभु यीशु मसीहलाई मुक्तिदाताको रूपमा विश्वास गरेँ। अनि मेरो आत्मिक जन्म थलो चाहिँ हो ग्यान्टोक बेरेक्का हाउस अफ वर्शिप सिक्किम। मैले स्टुडेन्ट लाइफमा, एउटा क्याम्पस लाइफमा जब मैले प्रभु यीशु मसीहलाई ग्रहण गरेँ। अनि मैले 82 सालमा कालिम्पोङ एसदाईमा 1982 सालमा बप्तिस्मा लिएँ। नयाँ विश्वासी, बाइबल पढ्ने गर्थेँ। बाइबलको भेद र रहस्यहरू मैले कहाँ बुझ्नु सक्थेँ त। अब नर्सरीमा पढाएको जस्तो नि, एलकेजी युकेजी भन्छ नि, यस्तै क्लास 1, 2, 3 कहाँ बुझ्ने। अनि बाइबल पढ्दाखेरि मलाई मनमा लाग्थ्यो कि परमेश्वर पक्षपात हुनुहुन्छ र परमेश्वरले एसावलाई चाहिँ घृणा गर्नुभयो। एउटै आमाको कोखबाट जन्मेको छोरा, तर याकुबलाई चाहिँ प्रेम गर्नुभयो। किन परमेश्वरले पक्षपात गर्नुहुन्छ र? मेरो मनमा प्रश्न उठ्थ्यो के। तर जब म बढ्दै गएँ प्रभुमा, उमेर बित्दै गयो, समय बित्दै गयो, भन त यो कुरालाई बुझ्नु मलाई पनि धेरै साल लाग्यो। हुन त 1981 मा मैले प्रभुलाई पाएको। 2020 भनेपछि 39 वर्षको समय हुँदैछ प्रभुलाई पाएको। तर यो 39 वर्षको अवधिमा पनि मैले यो बाइबलका परमेश्वर, बाइबलको वचनको पनि बुझ्न सकेको छैन। किन ढाट्नु? जो बोल्दैछु, जो गर्दैछु, यो त प्रभुको अनुग्रह र भक्तजनहरूको प्रार्थनाको प्रत्युत्तरमा मात्रै। अनि जे बोल्दैछु त्यो त एकदम -1% मा मात्रै बोलिरहेका छौँ। किन यसको भेद, यसको रहस्य यो पृथ्वी तलमा हामी बुझ्नै सक्दैनौँ। कयौँ मिठा मिठा वचन वाहकहरू आउँछन्, रिभिलेसन गरेको जस्तो लाग्छन्, तर बाइबलको परमेश्वरले भन्छ यसको वास्तविकता चाहिँ स्वर्गमा बसालिएको छ। जब हामी संसार छोडेर जान्छौँ, जब हामी प्रभुको जजमेन्टबाट पार भएर जान्छौँ, त्यही कारण विश्वासीहरूको आँखामा आँसु देखिने कारण पनि त्यही हो क्या। मलाई यति ठुलो योजनाबद्ध तरिकाले तपाईँले मलाई चुन्नु भएको रहेछ, यति सुन्दर देशमा लानुको लागि रहेछ। मैले पृथ्वी तलमा हे प्रभु
तपाईँको बलिदानको सट्टामा मैले के गरेर, मैले केही गर्न सकिनँ प्रभु। हेर्नु, मलाई यति ठुलो अनन्तकालको प्रेम, अनन्तदेखि अनन्तसम्मको राज्य, यस्तो कुरामा तपाईँले मलाई चुन्नुभएको छ। मैले पृथ्वी तलमा तपाईँको प्रेमलाई हल्का जाने प्रभु। तपाईँको निम्ति जो गर्नुपर्ने थियो मैले प्रेमको बदलामा मैले नगरेको, आँसु र चुनुको अर्थ पनि त्यही हो कि, आँसु निस्किनुको अर्थहरू पनि त्यही हो। अब यहाँनिर यो मैले भन्दै गरेको थिएँ, अन्धो मानिस, यो अन्धो 9 अध्यायमा अघि भनिरहेका थिए, त्यो अन्धो मानिस जन्मजात अन्धो थियो। अनि उसले त्यहाँ के गरेको थियो, प्रभु यीशु मसीहको आगमनको समय कुरा सुनेका थिए अनि एउटा चाहना पनि राख्यो। अन्धो मानिसलाई सोध्यो भने के माग्छ त भन्नुहोस् त। अन्धो मानिस बाटोमा भेट्यो नि, तिमीलाई के चाहिन्छ त, मलाई त एकदम दामी खालको कार दिनुहोस् भन्दैनन् अन्धाले। त्यही कारण एउटा हिन्दीमा कहावत छन्, अन्धोको चाहिए दो आँखे भन्छ। तपाईँले गरिब मानिसलाई के चाहिन्छ भने उसले पैसा माग्छ भन्नु त। अन्धा मान्छे ठुलो ठुलो कारको, बिल्डिङ, मोटरसाइकल, सुन्दर सुन्दर कुरा उसले चाहिँ देख्नु पाए हुन्थ्यो। यो आँखा कसैले अपरेसन गरिदिए हुन्थ्यो। चाहना हो यिनीहरूको, बुझ्नुभयो नि त, इच्छा हो त्यो उनीहरूको। कारण यो अन्धा मान्छेको चाहना आँखा पाऊँ भन्ने हुन्छ, आँखै पाऊँ भन्ने हुन्छ। त्यस्तै प्रकारले हामीले पनि हाम्रो जीवनकालमा उद्धार मुक्ति पाए पश्चात यो बाइबलको कुराहरूलाई जान्न सक्ने पनि एउटा चाहना राख्नु पनि राम्रो हो, बुझ्नुभयो नि त। भन्दै थिएँ 29 वर्ष मैले -1 पोइन्ट पनि बाइबलको कुरा बुझेका छैनन्। मैले एउटा अभिषेक दाससँग धेरै साल सङ्गति गर्ने मौका पाएँ। अनि त्यो अभिषेक दासले के भन्नुभएको थियो भने, मलाई भन्नुहुन्थ्यो, उमङ, मैले 1949 मा प्रभु यीशु मसीहको रूपमा पाएँ। तर जे गर्दैछु, जो बोल्दैछु, तर मैले प्रभुको बारेमा र प्रभुको वचनको रहस्यको बारेमा म अझै पनि जिरो छु। अनि मैले सोच्थेँ एक्टिभ पो गरेँ जस्तो लाग्थ्यो कि हुँदैन। त्यो दास हाम्रो बिचमा छैनन्। साथ सम्पूर्ण भुटानवासीले पनि उहाँलाई चिन्नुहुन्छ। उहाँको नाम चाहिँ पापा पञ्चनाथ हुनुहुन्छ। उहाँले मलाई भिजिटको क्रममा यस्तो कुरा गर्दा, तर अहिले जब मेरो समय, जब मैले याद गर्दछु अनि म पनि जब सम्झिन्छु, त्यो प्रभुको दासले भन्नुभएको कुरा ठिकै रहेछ। वी आर नथिङ, हामी केही पनि होइन रहेछौँ। जे बोल्दैछौँ नि, यो त एकदम माइनस भन्दा पनि माइनस कुराहरू, हामीले केही बुझेकै छैन रहेछौँ। अब यति ठुलो परमेश्वरको रहस्य, यो बाइबल जो 40 वटा अध्याय, 40 वटा अगमवक्ताहरूले 66 वटा जो किताब लेखेको छ नि, यो हाम्रो 200 ग्रामको गिदीले कहाँ पक्रिन सक्छ भन्नु त। यो हाम्रो टाउको फुटाएर नाप्यो भने 200 ग्रामको गिदी छ। अनि यो किताब, यो परमेश्वरले खटाउनु भएका अगमवक्ता, भविष्यवक्ताहरूको बलिदानपूर्ण जीवनलाई निहाल्दा, उनीहरूको जीवनचरणीलाई हेर्दा त्योसँग हाम्रो त झन् के तुलनै हुँदैन क्या। उनीहरूले त्यस्तो जीवनमा गएर लास्ट च्याप्टर, अन्तिम अध्याय यूहन्नाले रेभोल्युसन लेख्दा उसको जीवनचरणी पढ्दा मेरो आँखाबाट आँसु आउँछ। उनीहरूले जस्तो योगदान हामीले के, त्यही कारण कतिचोटि हामी सानोतिनो सेवा गर्छौँ, हामीमा अहङ्कार आउनु हुन्न रहेछन्। मैले कुछ रहेछु होइन रहेछन्, म जस्तो कोही छैन होइन रहेछन्। तर जब यो बाइबलका यी लेखकहरूलाई, बाइबलको लेखोट गर्ने यो मानिसहरूलाई, उनीहरूको जीवनचर्या, उनीहरूको दृष्टिकोणमा त हामी केही पनि छैन रहेछौँ। यूहन्ना प्रभुको समयदेखि नै कष्टमा गए। प्रभु यीशु मसीह उठाइनु भएको विरोधीहरूले उठाइनु भएपछि यूहन्नालाई पक्राउ गरे, उम्लिँदै गरेको तेलमा हालिदियो, मृत्यु भएन भनेर पत्मोस टापुमा फालिदियो। त्यस्तो कटाक्ष अवस्थामा, पीडादायक अवस्थामा गएर पो उनीहरूले त्यो भिजन पाएको रहेछ। त्यो किताबहरू, यो बाइबलको किताब लेख्न परमेश्वरले खटाउनु भएको रहेछ। अब हामीलाई कल्पना गर्नुहोस् त, म अनि हामी आफै कि हामी त्यस्तो प्रभुको खातिर रत्ताम्य हुने अवस्थामा पुगेको छौँ र। त्यहाँ कुनै ठाउँमा गएर भन्छ, हिब्रूमा बोल्दा बोल्दै सम्झना आयो, तिमीहरूले आजसम्म
प्रभुको निम्ति रगत तान्ने हुने अवस्थासम्म तिमीले कुनै दुःख उठाएको छैनौ भन्छन्। एकैछिन त एरिया है, सम्झना आएको हुनाले। कसैलाई सम्झना छ भने मलाई सहयोग पनि गर्नुहोस् है। तिमीले आजसम्म भन्छ क्या, कस्तो फट्टै कस्तो प्रभुको योजना रहेछन्। हिब्रूको किताब 12 अध्यायमा 12 अध्यायको 4 पद पढ्नुहोस् त। हिब्रूको किताब 12 अध्यायको 4 पदमा अहिलेसम्म तिमीले पापको विरोधमा लडाई गर्दै रगत बगुन्जेल सामना गरेका छैनौ। हेर्नुहोस् त, you have not resisted yet in bloody moment। तिमीलाई रगत तान्ने अवस्थामा गएर पापको विरुद्धमा लडेका छैनौ। हामी लडेका छौँ त। हेर्नु त, हाम्रो आजको वर्तमान अवस्थालाई हामी निहालौँ, हाम्रो आत्मिक जीवन कि हामीले पापको विरुद्धमा रगत तान्ने हुने गरेर लडेको छौँ त विपक्षमा? छैन। तर परमेश्वर कति कृपालु हुनुहुन्छ, परमेश्वर कति दयालु हुनुहुन्छ। हेर्नु त, किन भन्दाखेरि चाहिँ यो अनुग्रहको समय हो। अघि हामीले यूहन्ना रचित सुसमाचार 1 अध्यायको 17 पदमा पढ्यौँ, मूसाद्वारा व्यवस्था आयो अनि अनुग्रह चाहिँ कोबाट आयो? यीशु ख्रीष्टबाट आयो। अनि त्यहाँ तलपट्टि गएर भनिएको छ, तिमीले अनुग्रहमाथि अनुग्रह पायो, ग्रेस फर ग्रेस। अनुग्रह त छँदैछ, तर अनुग्रहमाथि अनुग्रह भने डबल ग्रेस। किन डबल ग्रेस पाए? परमेश्वरले क्षमा गर्नुभएको छ जब हामी रिपेन्टेन्स ब्याकग्राउन्डमा आएका छौँ, कन्फेसन ब्याकग्राउन्डमा आएका छौँ। परमेश्वरले यही कारणले गर्दा यो सङ्गतिको भूमिकाको द्वारा दाम तिरेर किनेका, उधार मुक्ति पाएका भक्तजनहरूलाई परमेश्वरले के गर्नुहुन्छ? यी आवाजहरू दिएर चाहिँ हामीलाई एउटा भित्री आँखा खोलेको, के बाहिरी आँखा त खोलेको छ नि, बाहिरी आँखाले त बाहिरकै कुरा मात्रै हेर्छन्। तर परमेश्वर ख्रीष्ट यीशुमा भएर के चाहनुहुन्छ? भित्री आँखा खोलेको चाहनुहुन्छ। त्यो अन्धो मानिस जस्तो, अन्धो मानिसले आँखाको इच्छा गरे अनि प्रभु यीशु मसीहले भन्नुभयो, जाऊ सिलोआममा जाऊ। सिलोआमको अर्थ हो परमेश्वरद्वारा पठाइएको। त्यहाँ तिमी डुबुल्की मार, जाति हुन्छ, जाति भएपछि तिमी आफ्नो बाटो लाग। जसकारणले गर्दा जब त्यो अन्धो मान्छे सिलोआम भने त्यो तालमा झिलमा गयो, डुबुल्की लियो कुवामा, आँखा देख्ने भयो, त्यहाँ त रन बन हल्ला भयो। अब कसरी, किन? यो त अन्धो थियो, कसरी देख्ने भयो? हेर्नु त, त्यहाँ त सदुकी फरिसी भनाउँदाहरू, व्यवस्थाको शिक्षकहरू भनौँ, परमेश्वरको नाम त लिने तर व्यवस्था एकदम संस्कारमा लिनेहरूले चाहिँ विरोध गर्न थाले। हेर्नु त, अनि त्यो अन्धो मान्छेलाई बोलाएर केयरकार गरेर इन्क्वायरी गरेर त्यति बेला त्यो अन्धो मान्छेले के भन्छ? अनि ऊ त्यो व्यवस्थापकहरूले, धर्मगुरुहरूले, व्यवस्थाको शिक्षकहरूले, सदुकी फरिसीहरूले, हिब्रू बनाउँदा यहुदी बनाउँदाहरूले त्यो तिमीलाई आँखा जाति पारेछ त पापी हो, बुझ्यौ? पापी हो त्यो मान्छे भन्छन्। हेर्नु त, जसले चङ्गाई दिएको छ उसलाई त पापी भन्छन् संसारको रीतिरिवाजमा परमेश्वरको नाम लिनेले। तर त्यो अन्धो मान्छेले कति मिठो गवाई दिन्छन्, होइन? ऊ पापी हो कि धर्मी हो म जान्दिनँ, तर म अन्धो थिएँ, देख्ने भए। तर पनि तिनीहरूले भन्छ त हामी त के भन्छन्? इजरायलकाहरू, यहुदीहरू मूसाको छोराछोरीबाट घमण्ड गर्छन्। आउनु त, यो चाहिँ तपाईँले लुका रचित सुसमाचारमा पाउनुहुन्छ, 9 अध्यायको 25 पदमा पढ्नुहोस् न। लुका रचित सुसमाचार हामी एकदम यसलाई अब सेवालाई बिट मार्दै जानु परेको खण्डमा अब सबै हेर्दै त्यो अन्धो मानिसले के गवाई दिन्छ पढ्नुहोस् त, 9 अध्यायको 25 पद। किनभने मानिसले संसार प्राप्त गरे तापनि आफूलाई चाहिँ गुमाउँछ भने वा नोक्सान पार्छ भने त्यसलाई के फाइदा हुन्छ? त्यो पनि भयो। म माफ गर्नुहोस्, यूहन्ना रचित सुसमाचार 9 अध्याय 22 पदमा यो अन्धो मान्छेले प्रभु यीशु मसीहको बारेमा कस्तो बयान दिएको छ पढ्नु त, 9 अध्यायको 25 पद। उसले जवाब दिएर भन्यो, उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ। उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ।
एउटा म जान्दछु, एउटै कुरो चाहिँ म जान्दछु, म अन्धा थिएँ, म अन्धा थिएँ, अब म देख्दछु। म अब देख्दछु। हेर्नु त, अन्धाले कति मिठो प्रभु यीशु मसीहको बारेमा बयानबाजी दिएको छ, एउटा साक्षी दिएको छ। म त जन्मजात अन्धो थिएँ, उहाँ धर्मी हुनुहुन्छ कि पापी हुनुहुन्छ म जान्दिनँ, तर म अन्धा थिएँ, देख्ने भए। तर हेर्नु त, यदि नोमिनल क्रिस्चियन भयो भने, संस्कारको रूपमा, रीतिरिवाजको रूपमा मात्रै हामी प्रभुलाई ग्रहण गरेका छौँ भने त नि हामीले बाहिरी कुरालाई मात्रै देख्छौँ, तर त्यो सदुकी, फरिसी, त्यो धर्मगुरु, व्यवस्थापकहरू, त्यो हिब्रू भनौँ, यहुदी इजरायली बनाउँदा त के भन्छन्, हामी त मूसाको सन्तान भनेर घमण्ड गर्छन्। त्यसैको ठिक मुनिपट्टि आउनु त, 28 पदलाई पढ्नुहोस् त, 9 अध्यायको 28 पद। हामी जान्दछौँ, हामी जान्दछौँ, 28, तिनीहरूले उसलाई हप्काएर भने, तिनीले उसलाई, त्यो अन्धो मानिसलाई ती मानिसहरूले हप्काएर भने, त पो त्यसको चेला होस्, त पो त्यसको चेला होस्, तर हामी मोसाका चेला हौँ। हामी त मोसाका चेला हौँ। हेर्नु त, उनीहरूले यति साह्रो अहमता, घमण्ड, होइन, यी धर्मगुरु, यी फरिसी व्यवस्थाहरू, शास्त्रीहरू, यो हिब्रू भनाउँदाहरू, इजरायली वंशहरूमा एउटा अहमता थियो। हामी त मोसाको सन्तान, परमेश्वरबाट व्यवस्था पाएको जाति, एउटा आशिषित जाति, ठुलो उपाधि पाएको जाति। उनीहरू एकदम बाहिरी तत्त्वमा मात्रै अहङ्कार। तर यो हिब्रू लेख्नुको मूलभूत उद्देश्य नै हामीलाई बाहिरी अहमता होइनन्, बाहिरी व्यवस्था र शिक्षाले हामीलाई शुद्धिकरण दिँदैनन्, तर भित्री आँखा चाहिँ हाम्रो खोलिनु पर्दछ। त्यही कारण यो सङ्गति किन महत्त्वपूर्ण छ भनिकन त्यहाँनिर बताएको छ। प्रभु यीशु मसीह जब यो संसारमा हुनुहुन्थ्यो, प्रभु यीशु मसीहले पनि सेवाको क्रममा यो विषयलाई बताएको छ। भित्री आँखा खोलिनु आवश्यकता छ। भित्री आँखा खोलिने माध्यम र ठाउँ के हो भन्दा सङ्गति नै हो। जति हामी सङ्गतिमा जान्छौँ, परमेश्वरको वचनलाई सुन्छौँ, परिपालन गर्छौँ, ठन्डा दिमाग र ठन्डा मिजाजले जब परमेश्वरको वचनलाई सुन्छौँ नि, हामीलाई केलाउने आत्मा परमेश्वरले दिनुहुन्छन्। त्यही कारण लुका 4:11 अध्यायमा आउनुहोस् त, प्रभु यीशु मसीहले के भन्नुभयो? यस कारणले गर्दा भित्री आँखा चाहिँ उज्यालो हुनु पर्यो। यदि तिम्रो आँखा उज्यालो छ, सारा शरीर नै के हुन्छ रे? उज्यालो हुन्छन्। 11 अध्यायको 34देखि 36 पदसम्म पढ्दै त, फरफर्ती शरीरको बत्ती आँखा हो, शरीरको बत्ती आँखा हो, यसकारण जब तिम्रो आँखा चोखो हुन्छ, जब तिम्रो आँखा चोखो हुन्छ, तब तिम्रो सम्पूर्ण शरीर उज्यालो हुन्छ। तिम्रो सम्पूर्ण शरीर पनि उज्यालो हुन्छ। तर जब आँखा खराब हुन्छ, जब तिम्रो आँखा खराब हुन्छ, तब तिम्रो शरीर पनि अँध्यारो हुन्छ। तिम्रो शरीर पनि अँध्यारो हुन्छ। यसकारण होशियार हौ, यसकारण होशियार हौ, उज्यालो अँध्यारो नहोस्। अब तिमीले पाएको जो उज्यालो छ ख्रीष्ट यीशुमा, त्यो जो अँध्यारो नहोस्। अनि यसकारण तिम्रो सारा शरीर, यसकारण तिम्रो सारा शरीर कुनै पनि भाग अँध्यारो नभइकन, कुनै पनि भाग अँध्यारो नभइकन उज्यालो भयो भने, उज्यालो भयो भने सबै उज्यालै उज्यालो हुन्छ। सब उज्यालै उज्यालो हुन्छन्। किन हाम्रो यो आध्यात्मिक प्रभु पाएको आत्मिक जीवन यदि हाम्रो उज्यालो हुन चाहन्छ भने, उज्यालो बनाउनु पर्छ भने, हामीले केवल ख्रीष्टलाई बाहिरी रूपले होइनन्, भित्री रूपले जान्न चाहन्छौँ भने हामीलाई सङ्गतिको धेरै आवश्यकता। एकदम हाम्रो आत्मिक जीवनको एउटा खाँचो सङ्गति हाम्रो एउटा अभिन्न अङ्ग भएर जाँदो रहेछन्। जति हामी परमेश्वरको वचनलाई सङ्गतिमा रहेर परिपालन गर्छौँ, नयाँ मान्छे हामीमा सृष्टि हुँदै जान्छन्। त्यही कारण बाइबलमा यसो लेखिएको छ, पौलदास पावलले एफेसीमा भएका विश्वासीलाई शिक्षा दिँदा, तिमीले पाएको ख्रीष्ट यीशुमा पाएको शिक्षा चाहिँ यही हो भन्छ। आउनु त 4 अध्याय, इफिसीको किताब 4 अध्याय, इफिसीको किताब 4 अध्याय 21 पददेखि तपाईहरु पढ्दै जानुहोस्। सरस्वती इफिसी किताब 21:22 लाई पढ्नुहोस् त। यीशुमा भएको सत्यता अनुसार 24 सम्म पढ्दिनुहोस्। यदि तिमीले साँच्चै नै उहाँका सुनेका छौ। 21, 22, 23, 24 पढ्नु। 4 अध्यायको 21 देखि
यसमा भएको सत्यता अनुसार यीशु ख्रिस्टमा भएको सत्यता अनुसार यदि तिमीले साँच्चै नै उहाँका सुनेका छौ यदि तिमीले ख्रिस्ट यीशुको वचनलाई सुनेका छौ, साक्षी र शिक्षालाई सुनेका छौ भने, र उहाँद्वारा सिकाएका छौ भने, यदि ख्रिस्ट यीशुद्वारा सिकाइएका छौ भने तिमीले पहिलेको चालचलन अब पहिलेको चालचलन त्यस पुरानो मान्छेलाई फालिदियो त्यो पुरानो मान्छेलाई फालिदेऊ। जो धोकापूर्ण लालसाहरूद्वारा व्यवस्थाको अधीनमा रहँदाखेरि त्यो पुरानो मान्छेले हामीलाई धोका दिँदथ्यो, त्यो चालचलन त्यागिदेऊ अनि भ्रष्ट हुन्छ त्यसले हामीलाई भ्रष्ट पार्दछ। र तिमीहरूको मनको आत्मा नयाँ जाओ अब तिम्रो मनको आत्मा चाहिँ नयाँ हुँदै जाऊ, अनि नयाँ मान्छेलाई पहिर नयाँ मान्छेलाई पहिर, जो चाहिँ परमेश्वरको रूप अनुसार जो परमेश्वरको रूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सिर्जिएको छ। साँचो पवित्र नयाँ मान्छेलाई धारण, जति संगतिमा परमेश्वरको वचनलाई परिपालन गर्छौं, परमेश्वरको वचनलाई आदर दिन्छौं, परमेश्वरको वचनलाई सिरोपर गर्छौं, हाम्रो आध्यात्मिक जीवन, आत्मिक जीवन दिनोदिन नयाँ हुँदै जान्छ अरे क्या। नयाँ मान्छे धारण गर्दै जान्छ अरे, पुरानो मान्छेहरू फाल्दै जान्छ अरे, नयाँ मान्छेहरू भित्रिँदै जान्छ अरे। बाहिरी आँखा त छ, तर परमेश्वरले भित्री आँखा पनि चहकिलो पार्दै लान्छ एउटा नयाँ मान्छे के। अब हामी सेवालाई बन्द गर्न आँटेका छौं। अब हामीले 5-7 मिनेटमा सेवालाई बन्द गर्नेछौँ। जब हामीमा नयाँ मान्छे प्रवेश गर्छ, जब हाम्रो भित्री आँखा खोलिन्छन्, तब हाम्रो एउटा परिवर्तनशील जीवन, एउटा ईश्वरीय जीवन, ख्रिस्टीय जीवनहरू के गर्दछ देखा पर्दछ क्या। अब हामी एउटा उदाहरण हेर्छौँ, तत्पश्चात हामी सेवालाई बन्द गर्ने यत्न गर्दछौँ। एक समय एउटा परिवार रहेछ अरे, अनि त्यो परिवारमा चाहिँ अब श्रीमान श्रीमती भनौँ न, बाउआमा अनि 3टा छोरी रहेछ अरे। बाउआमा अनि 3टा छोरी, अनि त्यो बाउआमा र 3टा छोरी उनीहरू परमेश्वरलाई पाएको घराना रहेछ अरे। भनौँ न एउटा ख्रिस्टीय घराना, एउटा सुन्दर घराना। उनीहरूले बाहिरी आँखा र बाहिरी व्यवस्थाले मात्रै प्रभु यीशु मसीहलाई चिनेको होइनन्, तर भित्र हृदयबाट नयाँ मानिस धारण गरेको परिवार रहेछ अरे। अनि त्यो घरको ठिक माथिपट्टि चाहिँ एउटा वृद्ध मान्छे रहेछ अरे, क्रूर एउटा निर्दयी व्यवहारको मान्छे रहेछ अरे क्या। बुढो एकदम निर्दयी बाजे, दुष्ट बाजे भनौँ न। अनि त्यो 3टा छोरीलाई बुवाआमाले भनेछ अरे, अब तिमीहरूलाई एउटा एउटा कुखुरा पेवा पाल्न दिन्छौँ, अब हेरौँ अब 1 सालभित्र कसको कुखुराले चाहिँ धेरै अन्डा पार्छन्, चल्ला पार्छन्, अनि त्यो पछि बेचेर तिमीहरूले एकदम नयाँ सालमा सेवा जाँदाखेरि त्यही बेचेर चाहिँ कपडा किन्ने, नयाँ कपडा लाएर सेवामा जाने। अब छोरीले पनि बुवाआमाबाट एउटा एउटा पेवा पाएको खुसी न खुसी हैन, अनि आफ्नो आफ्नो खोरमा त्यो कुखुरा राखेको रहेछ अरे के। आफ्नो भनेपछि फेरि आफ्नै हुन्छ। हामी आफ्नो चिजलाई कति जतन गर्छौँ हैन, आफ्नै शरीरलाई हेर्नुहोस् न, हामी कति जतन गर्छौँ। बिहान उठ्छौँ, लक्स साबुनले मुख धुन्छौँ हैन। ओहो, कापचाप कुप्ची परेको अनुहार हामी कम्ती ख्याल गर्छौँ। टाटे बाङ्ग्रा साङ्ग्रा भए पनि कति मजाले ब्रस गर्छौँ, केस कोर्छौँ, एकदम सेन्टेड तेल लगाउँछौँ, नुहाइ धुवाइ गर्छौँ। हामी हाम्रो शरीरको कति ख्याल गर्छौँ हैन। उस्तै पर एकदम सेन्टहरू लगाएर फिस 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 लाएर पनि हिँड्छौँ क्या। बाटोमा हिँड्दा अरूले गरोस् भनेर क्या। सेन्टहरूको प्रचार बुझ्नु त, आफ्नो भनेको त आफ्नै हुन्छ नि। लुगा फाटाको कति जतन गर्छौँ, मैला भए पनि धुएर प्रेस लगाएर लाउँछौँ। हामी यो आफ्नो लुगालाई कचक कुचुक पारेर नालीमा फाल्दैनौँ, फेरि भोलि त्यो नालीबाट उठाएर लाउँदैनौँ। त्यो लाउनुको कति जतन गर्छौँ आफ्नो चिजहरूको, बाप्रे हैन। अनि त्यो छोरीले पनि आफ्नो आफ्नो कुखुराको कति खोरको कोठामा राखेछ। बिहान उठ्ने साथ पहिला आफ्नो कुखुरालाई पहिला चारो खुवाउँछ क्या, मोटो घाटो होस् नि, छिटो छिटो बढोस् फुलोस्, अन्डा पारोस्, थुप्रै चल्ला एकदम वृद्धि गरोस्, आफ्नोको बहुत ख्याल गर्ने।
भरे त एक दिन त त्यो छोरीहरूको कुखुरा चारो सारो खाएर यसो अब चर्छन् कुखुरा त हो हैन। अरे त्यो छोरीहरूको कुखुरा त त्यो एकदम दुष्ट बाजे क्रूर बाजेको बारीमा पुगेछ अरे। त्यो बुढो बाजे चाहिँ बारीमा चाहिँ साग लगाएको रहेछ अरे हैन। अब उता त हामी त अब रायोको साग भन्छौँ, नेपालमा पास्सेको साग भन्छन् हैन। जे होस् सागबारीमा बसेर कुखुराले अब कुखुराले त कोतारेको कस्तो चाहिँ हुन्छ। अब हामी नेपाली समाजलाई सिकाउनै पर्दैन। बाब्रा एउटा खुट्टाले कराक यता गर्छ, एउटा खुट्टाले कोतारे त बिचार त्यो दुष्ट बाजेको त सारा सागबारी त असिनाले पिटेको जस्तो क्या, छिया साग तेन्द्र पार्दैछ। भरे त त्यो बाजेले देखेछ, अन्त यस्तो ढुङ्गाले हान्दा त एउटा छोरीको कुखुरा त ठरै भएछ, कोमेला त कुखुरा त बारीमै मरेछ। अब उहाँ त्यो कुखुराको मालिकहरूलाई त थाहा छैन नि छोरीहरूलाई। भरे एकछिनमा त कराउँदै आछ रे बाजे, पाल्नु जान्दैन भने, हेर्नु जान्दैन भने, ठाउँ कुखुरा पाल्मा पसेर सबै बोट बिरुवा बिगार्ने कोतारेर को छ घरमा भन्दै कराउँदै आछ रे बाजे। अब त्यो भित्र त बाउआमा 3 जना छोरी सबै एकदम चुपचाप। आज बुढो बा किन थर्काउँदै हाम्रो घरको आँगनमा आउँछ ढोकामा भनेको त बाजेले त ला तेरो कुखुरा भरे यस्तो कुखुरा त मारेर त ढोकाभित्र पछार्दैछ अरे, फाल्दैछ अरे ढोक भरे त कान्छी छोरीको कुखुरा रहेछ अरे। त्यो टाउकोबाट रगत बगिरहेको मरेको कुखुरा ला पाल्नु सक्दैनस् किन पाल्छस् भनेर फाल्दैछ। मरेको कुखुरा त ढोकाभित्र स्वात्तै पसेर कोठामा। त्यति भनेर बाजे पनि गयो। भरे कुखुरा उसको भन्दा कान्छी छोरी यति रुन थालेछ अरे, तोडी तुर्न थालेछ, भक्कान फुट्यो। तोइ भैँसी बाजेले मारिदियो किनभने उसको बारीमा अब कुखुरालाई पनि के दोष। अब कुखुरालाई कस सिमाना कहाँसम्म हुन्छ, कसको सिमाना कहाँ हुन्छ, कहाँ जानु के भन्नु त। अब कुखुरा अब मार्दै बाजे छोरी रुनु त बेलाख रुनु थालेछ अरे। त्यति बेला आमा बाउले सम्झ नरु केही छैन, नरु कुखुरा गयो मारिदियो नि त, केही छैन नि त, हामी त छौँ नि, तँलाई यत्रै कुखुरा किनेर दिन्छौँ नि त, भयो त नरु नि त। अब त्यो छोरी चाहिँ आफ्नो मेहनत परिश्रम सम्झेर रुइरहेछ। त्यति बेला त बाबाले पनि भनेछ अरे कति दिन भयो त्यो कुखुराको मासु खानु नपाएको, काटेर खानु पनि माया लागेको थियो। अब बाजेले मारिदियो, लो काटेर खाऊ यार भन्छ। छोरी भन्छ अरे मेरो यत्रो कुखुरा मरेछ, तपाईँ चाहिँ मासु खाने पिर। आमाले भन्छ हो नि हो, म पनि मसला पिस्छु एकदमै। आमा पनि अब सिलौटोमा मसला पिस्नु राजी। कुखुरा काटेर त्यहाँदेखि पिस्न आज जियोस् कान्छी छोरीको कुखुरा खान पाइने भयो। परमेश्वरलाई पनि धन्यवाद। अब कुखुरा मारिदिरहेको छ, बाआमाले पनि एकदम परमेश्वरलाई धन्यवाद दिन्छन्। कति राम्रो। नकारा न छोरी नकारा, भरे सुतेको त्यो बाज घरमा ढुङ्गामुढा गर्ने हो नि भन्ने शिक्षा दिएनन्। कति राम्रो शिक्षाहरू त। नयाँ मान्छे धारण गरेका, सङ्गतिमा रहेर परमेश्वरको वचनलाई परिपालन गरेको मान्छे, क्षमाको हृदय आउँछन्। ख्रीष्ट यीशुले तपाईँ नि ममाथि कति ठुलो क्षमा दिनुभयो। एक समय तपाईँ म पनि पाप र अपराधमा चुर्लुम्मै डुबेको मान्छेलाई प्रभुले के घृणा गर्नुभयो। लाखेस तिमीहरू पनि एक दिन संसार छोड्छ माथि आउलास, म पनि तिमीलाई आगोमा फ्राई गर्दै खान्छु भन्नु भएन। तर प्रभु यीशु मसीहले हेर्नु त क्रुसको त्यो घायल अवस्थामा पनि हे मेरो स्वर्गमा हुने पिता यिनीहरूलाई क्षमा दिनुहोस्, के गर्दैछन् जान। कति मिठो क्षमा दिनुहुने क्षमाका परमेश्वर हो नि त हाम्रो प्रभु। अनि त्यही शिक्षा चाहिँ आज हरेक विश्वासीको हृदयमा पस्नु सक्नु पर्यो। तपाईँ मात्रै तपाईँ अनि मेरो निम्ति पनि स्वर्गद्वार परमेश्वरको घरको ढोका खुला हुन्छन्, बुझ्नु भएन। जे भयो सो भयो। तर अबको यात्राहरू, अबको सङ्गतिहरू परमेश्वरको वचनलाई परिपालन गरेर हिँड्न सक्यौँ भने त आशिषित परिवार हामी बन्न सक्नेछ। कति राम्रो त्यो बुवा आमाको नक्सा हेर्नु त। किनिदिन्छु नि, त्यत्रै किनिदिन्छु नि तँलाई छोरी। बाउले भन्छ मासु नखाएको पनि बहुत भयो, पालेको कुखुरा काट्नु माया लागेको थियो, बाजेले मार्दा ठिकै भयो। आमा पनि मसला पिस्नु थाले, कुखुरा काटियो, यस्तो मिठो पकायो,
घरै गन्धले भरियो 12 मसलाको मक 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 क्या भन न। परमेश्वरको जब उपस्थिति हुन्छ, परमेश्वरको वचनलाई कायम गर्ने मान्छे, सङ्गतिलाई आदर भक्ति गर्ने मान्छे, परमेश्वरको सेवा गर्ने सही ढङ्गले सेवा गर्ने मान्छेहरूको जीवनबाट त त्यस्तो किसिमको सुगन्धहरू पो पैदा भर्ने चिनेर छन् क्या। घरै मिठो। त्यसलाई आमाले भनेछ अरे 1 कटोरा मासु ल्याएर अरे, अनि कान्छी छोरी जसको कुखुरा मारियो, जसको कुखुरा घरमा पकाइएको छ, अनि त्यही छोरीलाई भन्छ यो मासु लगेर माथि त्यो बाजेलाई दे, जो बाजेले तेरो कुखुरा मार्यो। अब भयो। छोरीले भन्छ त्यस्तो बुढोलाई पनि कसैले पुर्याउँछ, त्यस्तो निर्दय बुढो। आमाले भन्छ छैन छोरी, बाजेले गल्ती गरे त गरे नि त, तैँले बाबुले भनेको कुरा त मान्न। जा छोरी, ढोका दिनु भन्नु, अनि आमाले पठाए भन्नु, त्यति चाहिँ भयो। के गर्नु? एउटा आज्ञाकारितामा पनि त आशिष रहेछ नि त भन्नु नि त। छोरीले पनि अब आमाले भनेको खबरी आफ्नै कुखुरिएको छ, मान्छेले मारे मन कस्तो चाहिँ चोट त हुन्छ नि, तर पनि छोरीको ती आज्ञाकारिता। हाम्रो प्रभु यीशु मसीह पनि यस धरतीमा आउनुभयो, मृत्यु क्षणसम्म आज्ञाकारी हुनुभयो, अनि पिताको दाहिने हातमा विराजमान हुनुभयो। सारा अधिकार परमेश्वर पिताले अनि प्रभु यीशु मसीहले आफ्नो पुत्रलाई के गर्नुभयो? दिनुभएको छ नि त बुझ्नुभयो। अनि त्यही अधिकारमा तपाईले मलाई पनि समावेश गर्न चाहनुहुन्छ के? अनि समावेश गर्ने र पाएर सुन्ने ठाउँ चाहिँ हो सङ्गति हो। संसार यस्तो सङ्गतिबाट बाहिर जान्छ, यस्तो कुराहरू कहाँ सुन्नु हो? परमेश्वरको महानतालाई बुझ्न सुन्ने ठाउँ नै सङ्गति के? कहाँ छोरी गए बाजेले को हजुर मको कान्छी छोरी हो बाजे, एकदम अलिक ठाडा सारा चढाउनु पर्छ होला नि। छोरीले भने हजुरलाई अलिकति मासु पठाइदिनु भएको छ। भित्र गएर बाजे म गए नमस्ते फर्केछ। व्यतीत आज्ञा पालन भने मारे तर आज्ञा पालन गर्यो। कुखुरा मार्दाको बुढो बाजेको आवाज आजको बाजेको जगह कुन हो त, ठाउँ कुन हो त भन्दाखेरि सङ्गति हो, सेवा हो। हेर्नु त यहाँनिर भजन सङ्ग्रह 119 को 18 पदमा पढ्नुहोस् त। भजन सङ्ग्रह किताब 119 को 18 पद। मेरा आँखाहरू खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाबाट अद्भुत कुराहरू देख्न सकूँ। कस्तो मिठो चाहना यो भजनकार लेख्ने मान्छेको। हे स्वर्गीयमा विराजमान हुने परमेश्वर, मेरो भित्री आँखाहरू खोलिदिनुहोस् ताकि म तपाईँको व्यवस्थाबाट, तपाईँको पवित्र शास्त्रबाट म अचम्म र सामर्थ्यको कुराहरू देख्न सकूँ। हेर्नु त, यस कारणले गर्दा हाम्रो चाहना पनि यस्तै मानिसहरू जस्तो के गर्नुपर्छ? राख्न पर्दछ। यस्तै शिक्षा हामीले सङ्गतिमा बसेर सुन्नु पर्दछन्। परमेश्वरको वचनलाई हाम्रो जीवनमा कार्यकारी काम गर्न दिनु पर्दछन्। एउटा नयाँ मान्छेलाई धारण गर्ने। अब पुरानो मान्छेलाई फाल्ने समय हो,
छ भने पनि त्यसलाई एकदम एभोइड गर्ने समय हो। जति हामी नयाँ मान्छेलाई धारण गर्छौँ सङ्गतिमा बसेर, जब सङ्गतिमा बस्छौँ सुन्छौँ, प्रभु हो तपाईँको विचार तपाईँको योजना अनन्तकालीय छ, म सानातिना कुरालाई पन्छाउन सकौँ, नयाँ मान्छेलाई धारण गरेर सङ्गति मार्फत म तपाईँको वचनलाई म बुझ्न सकौँ, मेरो भित्री आँखा खोलिदिनुहोस् भन्न सक्यौँ भने हामी विजयी जीवनलाई के गर्न सक्छौँ, पाउन सकौँ। धेरै कुराहरू हुँदा हुँदै पनि अब समय हाम्रो हातबाट लगभग सकिएको खण्डमा हामी सेवालाई आज यहाँ बन्द गर्दैछौँ र हामी त्यही आधार पत्तै पढिकन भविष्यमा प्रभुले समय दियो भने हामी यो सङ्गतिको महत्त्वपूर्ण कुरालाई हेर्नेछौँ। 10 अध्याय हिब्रूको किताब 10 अध्याय 25 पद, परमेश्वरले गरून् आज यो सङ्गतिको माध्यमको द्वारा हामीलाई पनि भित्री आँखा खोलिएको विश्वासीहरू, उद्धार पाएका विश्वासीहरू, एउटा आज्ञा पालन गर्ने त्यो छोरी जस्तै एउटा त्यस्तो घराना परिवार मण्डली बन्नका लागि हामी हरेकलाई सहायता गरेका हुन्। 10-25 पढिकन हामी सेवालाई बन्द गर्दैछौँ। र कसैको आदत भए झैं कसैको आदत भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एक अर्कालाई उत्सव दिँदै रहौँ, एक अर्कालाई उत्साह दिँदै रहौँ। अनि त्यो दिन जति नजिक नजिक आउँदै परेको छ जति जति त्यो दिन नजिक आउँदै गरेको देख्दछौ तिमीहरू देख्दछौ अति नै बेसी हामी यसो गर्ने गरौँ, उति नै बेसी हामी सेवा गर्ने गरौँ। प्रभुले हामीलाई यस विचारमा भविष्यमा आगामी दिनहरूमा अब पृथ्वी तलमा भयानक दिनहरू प्रवेश गर्दैछन्, यो सङ्गतिको माध्यमको द्वारा त्यो आत्मिक स्तरमा बढाउनको निम्ति परमेश्वरले हामीलाई सहायता गरेका हुन्। प्रभुले यस विचारमा हामी प्रत्येकलाई आशिष दिएका हुन्। आमेन। यीशुमा फेरि पनि जय मसीह। म्युट छ के हो? जय मसीह। जय मसीह। जय मसीह। दोराखाबाट हाम्रो आज जेबीले प्रार्थना गरिदिनुहोस्, अन्तिम प्रार्थना आशिष पनि माग्दिनुहोस्। हाम्रो कम्प्युटर ह्याङ भयो। मलाई तपाईँ हाम्रा सिर्जनहार पालनहार परमेश्वर, त्यो राजा प्रभुको महाप्रभु एकमात्र जीवनदाता परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ, जसले हामीलाई समयमा बताइकन आजको दिनसम्म पृथ्वी तलमा हजुरको महिमाको लागि समाधि राख्नुभएको कारण आज बेलुकी पख प्रभु तपाईँले फेरि आफ्नो दासद्वारा नेपालबाट हामीलाई अनलाइन सेवा दिनुभएको कारण आज धेरै वचनद्वारा विशेष प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। 10-25 को निम्ति जब यो समय नजिक भएको हामीले देखिरहेका छौँ, तब एक ठाउँमा भेला हुन नछोडा हे प्रभु तपाईँको वचन छ। त्यसकारण प्रभुजी अब हामी यो समयलाई हामीले जानेका छौँ, समय बहुतै कम्ती छ। त्यसकारण प्रभु अब हामी एक ठाउँमा भेला भइकन तपाईँ महान परमेश्वरको सेवा सङ्गति गर्दै आज तपाईँको दिन पर्खिनु छ। हे प्रभु तपाईँको दयाको हात राख्नुहोस्, बिन्ती प्रार्थना छ। र प्रभु अब यसरी आज संसारमा आज यो प्रभु फेरि पनि महामारीले यसरी हाम्रो सेवा सङ्गति अब अलग भएको छ। हामी अलग भएर आफ्नो आफ्नो घरमा गर्नु परेको छ। यो विनाशकारी यो महामारीलाई तपाईँले हे प्रभु संसारदेखि हटाइदिनुहोस्, सबै मेटाइदिनुहोस्। र प्रभुजी फेरि पनि हामी जस्तोको तस्तो अब अगाडि जो पहिला सेवा गर्थ्यौँ त्यही प्रकारले फेरि गर्दै तपाईँको दिन पर्खिरहन सकौँ, बिन्ती प्रार्थना छ। अरू सब वचनहरू धेरै वचनहरूद्वारा तपाईँ बोल्नुभयो, धन्यवाद दिन्छु प्रभु। तपाईँ महान परमेश्वर, साँच्चै नै प्रभु आफ्नो दासद्वारा हामीसँग बोलिकन हाम्रो जो खाँचोलाई तपाईँले पुरा गर्नुभएको छ, धन्यवाद दिन्छु। र प्रभुजी फेरि पनि अब आउनेवाला दिनमा हे प्रभु तपाईँ महान परमेश्वरको महिमाको लागि हामीलाई जिउने कारण तपाईँले बनाउनुहोस्। टाढो नजिक भए तापनि प्रभु तपाईँ महान परमेश्वरलाई आज हेर्दै तपाईँको बाटो हेर्दै तपाईँको निम्ति जिउने कारण बन्न सक्छ आशा गर्छौँ प्रभु। फेरि यसरी भेटघाट भइकन यो प्रभु सेवा तपाईँले गर्नुहुन्छ। हे प्रभुजी आफ्नो दासलाई नेपालको पश्चिमदेखि हे प्रभु अगाडिको समयमा ल्याइदिनुहुन्थ्यो,
हाम्रो धेरै मण्डलीहरूमा भिजिट गरी सेवा गरी उहाँहरू फेरि आफ्नो मण्डलीमा फर्किजानुहुन्थ्यो। तर यस गरी हामी अलग अलग भएका छौँ। तपाईँ प्रभु तपाईँको दया भयो। आज अनलाइन सेवामा प्रभु तपाईँको दास हामीसँग बोल्नुभएको छ। हे प्रभुजी आफ्नो वचनद्वारा तपाईँ बोल्नुभयो, धन्यवाद दिन्छु प्रभु। अब यसरी हामी विश्वव्यापी मण्डलीका अब सुनखरीका छोराछोरी तपाईँका छोराछोरी हामी सबै मिलिकन कुन प्रकारले प्रभु जिउँदो आशा लिकन संसारमा जिउनु छ। यो प्रभुजी तपाईँले हामीलाई सहायता गरेर बिन्ती प्रार्थना गर्छौँ। नेपालमा भएका पूर्वदेखि पश्चिमसम्म जो जति मण्डलीहरू तपाईँले चुनी छानी राख्नु भएको छ, यो प्रभु तपाईँले सुरक्षा दिनुहोस्। अनि भुटानमा भएका प्रत्येक मण्डली परिवारको पनि चुनी सुरक्षा दिनुहोस्। इन्डियामा छन् हे प्रभु प्रत्येक स्टेटमा, हे प्रभुजी कालिम्पोङ दार्जिलिङ सिक्किमतिर छन्। अनि हे प्रभु मामरेमा भएका डुवर्समा भएका तपाईँका लोकहरू छन्। हे प्रभुजी आसाम खण्डमा छन्। अनि प्रत्येक स्टेटमा भएका लोकहरू छन्। सबैको साथ जो बिमारी छन् राख्नुहोस्। कन्ट्रीमा पनि प्रभु चुनी छन् राख्नु भएको टाढो टाढो देशमा सबैको साथमा तपाईँ हुनुभयो। उहाँसँग दया गर्नुभयो। जतिले अनलाइनमा वचन सुनेका छन् त्यो प्रभु तपाईँलाई आशिष दिनुभएको छ। हामी प्रत्येक परिवारले सुनेका छौँ, आशिष दिनुभएको छ। बिन्ती धन्यवाद सहित महान मुक्तिदाता प्रभु यीशु मसीहको नाम चाहन्छौँ। स्वर्गीयको नाम सुनि गर्नुहोस्। हामी आशिष राख्छौँ। हाम्रा मुक्तिदाता प्रभु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति यहाँ हामीहरूको बिचमा जहाँ कहीँ छन् भुटान मण्डली, हे प्रभु फेरि विश्वव्यापी मण्डलीको साथमा जहाँ कहीँ छन् प्रभु तपाईँले चुनी छानी राख्नुभएको सबैको साथमा जो रोगी गाडी छन्, दुःख कष्टमा छन्, सबैको साथमा आजदेखि सदा सर्वदा एक समान भइरहन्। एक अर्कालाई जति जोडी आएको देख्छौँ, एक अर्कालाई दिँदैरहौँ। जति जोडी आएको देख्छौँ, कसैको जय मसीह। जय मसीह। जय मसीह। जय मसीह। सबै प्रियहरूलाई यहाँ जुममा हुनेहरूलाई सबैलाई पश्चिम नेपालबाट जय मसीह। विशेष गरी हाम्रो नेपाल जय मसीह। जय मसीह बडा। जय मसीह सबैलाई जय मसीह। जय मसीह। युसुफ पनि आएको हाम्रो भाइले सियोनकाहरू रहेछन्, हाम्रो भानिज केटाहरू रहेछन्, माम्रेकाहरू। सबैलाई जय मसीह। प्रभुको इच्छा सबलाई जय मसीह। जय मसीह। दिदी छाया जय मसीह। धिना रोशन जय मसीह। जय मसीह। जय मसीह। यो जुनादारी भएको नाम चाहिँ के छ यार? भोलिको हाम्रो एनाउन्समेन्ट उहाँले गर्नुहुँदैछ।
अलिकति थोरै समयको लागि ध्यान दिएर सुनिदिनुहोस् होला एनाउन्समेन्ट भोलिको लागि। अबको त्यहाँबाट आवाज आएको छैन। अब सबैलाई जय मसीह। भोलि पनि हाम्रो अनलाइनको सेवा छ बेलुका 6 बजी। अनि सबैजनालाई हामी रिक्वेस्ट गर्दछौँ हजुरहरू फेरि अनि आशिषको अब आशा राख्दछौँ। अनि सबैको लागि हामी प्रार्थना गर्दैछौँ। नरो लागि पनि प्रार्थनामा याद गरिदिनुहोस् ल। सबैलाई जय मसीह। हाम्रो ट्रिफिना बहिनी जय मसीह। जय मसीह दाजु। कहाँ हुनुहुन्छ बहिनी अहिले? ए हजुर हजुर। हाम्रो पारोबाट हाम्रो ट्रिफिना बहिनी पनि आउनु भएको रहेछ आज। जोजो लालसन जोजो जय मसीह। जय मसीह। जय मसीह। खुसी लाग्यो जोजो? पुरा मलाई रिक्वेस्ट आइरहेछ अनम्युट गर्नु भनेर। हामीले पनि आशिष पायौँ, खुसी लाग्यो। भोलि चाहिँ लिएर आउनुपर्छ है तपाईँले पनि। हजुर एउटा नयाँ हिन्दूको गीत लिएर आउनुपर्छ है भोलि चाहिँ तपाईँले। हिन्दू अरे हिन्दी भनेको भोलि हिन्दीको गीत लिएर आउनुहोस् है।